नमस्कार, सुप्रभात र वायानेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा आशिषको र मेरो यो चिसो चिसो बिहानीमा न्यानो न्यानो अभिवादन। आशिष, गुड मर्निङ। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ र बिहान बिहान स्वागत छ यहाँहरूलाई दिस मर्निङ लाइभमा। सविताले भनिहाल्यो चिसो चिसो, साँच्चै नै सविता, हिजो पानी पनि मजाले परेको र आज चिसो चिसो चाहिँ फेरि अलिकति अब के भन्ने दसैँ भन्दा पनि अझ अगाडि हामी बढ्यौँ कि जस्तो फिल भयो। तर फेरि पनि दसैँको बेला छ, अहिले चिसो भन्दाखेरि विशेष ध्यान पर्ने मौसम पनि मैले बारम्बार भन्छु, यो चिसो अलि बढ्यो। एकदमै तिमीले भन्यौ दसैँ एकदम अराउन्ड द कर्नर पनि छ, दसैँको त्यो हावा स्मेल पनि गर्न थालिसकेको छ। सबैभन्दा ठुलो टेन्सन त यसरी रात फेरि पानी पनि सानो परेको हो र कत्रो नै ठुलो पानी परेको थियो हाम्रो एरियातिर। त्यो पानीको आवाजले बिउझाइ पनि दियो के राति। अनि यति एक्साइटेड छु म दसैँमा नयाँ नयाँ लुगा लगाउन, इन्जोय गर्नको लागि। हिले दसैँ होला र बर्बाद होला भन्ने टेन्सन छ मलाई चाहिँ। चिन्ता नगर सविता, आई एम स्योर यो ठ्याक्क अब सही समयमा अझ हप्ता दिन जति बाँकी नै छ, त्यति बेलासम्ममा आकाश अलिकति क्लियर हुन्छ भन्ने हामी आशा गरौँ। हुन त मौसम सम्बन्धी जानकारी हामी बुझेर यहाँहरूलाई भन्छौँ, अलिकति अनप्रेडिक्टेबलै छ अहिलेसम्म, तर हिले दसैँ चाहिँ नहोला। लेट्स क्रस आवर फिङ्गर्स। एकदमै अशेष र यो तिमीलाई थाहा छ होइन, मलाई चाहिँ यो कार्य गरेन भने कार्यक्रमको सुरुवातै नगरे जस्तो लाग्छ। के गर्ने अब, यो सुरुवातदेखि नै बानी लायो र बिहान बिहान आउँदाखेरि पनि आज अलिकति हिजोभन्दा अँध्यारो रहेछ है, आज हिजोभन्दा अलिकति दिन चाँडै भयो है भन्ने क्यालकुलेसनकै लागि पनि यसले मद्दत गर्ने हुनाले आज बिहान नदेखिए तापनि सूर्योदय 5:58 भएको थियो भने सूर्यास्त साँझ 5:45 हुनेछ। दिन चाहिँ छोटिँदै पनि छ है आशिष? छोटिँदैछ र तिमीले भनिहाल्यौ अब अलिकति हामीलाई पनि सूर्योदय भएछ है भन्ने भान चाहिँ भयो। अब यति भन्दै सहित हाम्रो आजको दर्शकहरू सबैजना एकदम तत्पर भएर बसिरहनु भएको छ। के छ त नयाँ समाचार भन्दाखेरि आज अलिकति इन्ट्रेस्टिङ डिस्कसनबाट सुरु गरौँ। हाम्रो देशमा तिमीलाई हामी सबैलाई थाहा छँदैछ, चुनावमा भोट हाल्ने उमेर 18 वर्ष, तर कानुनी रूपमा बिहे गर्ने उमेर चाहिँ 20 वर्ष रहेछ। सो अहिले एउटा नयाँ कुरा उठेको छ कि भोट हाल्न 18 वर्षको हुन्छ भने चाहिँ बिहे किन 20 वर्ष, बिहे किन 18 वर्षमा नगर्ने भन्ने कुरा उठेको छ। र यो कुरा इन्ट्रेस्टिङ छ किनभने डिस्कसन त भ्यालिड हो एकदम। होइन, डिस्कसन एकदमै भ्यालिड छ। तिमीले भनेको अनुसार डिस्कसनको लागि र कानुनी रूपमा मान्यता दिनलाई परेको खण्डमा चाहिँ बिहा गर्नलाई 18 वर्षमा अलाउड हुनुपर्छ भन्ने भ्यालिडिटी छ। तर अहिले आएर हेऱ्यौँ भने चाहिँ बिहा जस्तो कुरा भनेको अझ बुझ्ने भइसकेपछि, मेच्योर भइसकेपछि, एउटा करियर आफ्नो ठाउँमा पुगिसकेपछि, पढाइ सकिसकेपछि गर्दा नै, किनकि एउटा जीवनसाथी भनेर लिइन्छ हामीले, लङ रनमा चाहिँ त्यो गर्दा चाहिँ फाइदा हुन्छ होला। तर कानुनी रूपमा चाहिँ तिमीले भनेको जस्तो भोट हाल्न पाइन्छ, अरू सबै कुरालाई नै 18 वर्षपछि के भन्छ नाबालिग हुँदैन रहँदैन भनेपछि त बिहा गर्न चाहिँ किन नहुने भन्ने पनि छ। र यस सँगसँगै फेरि हेर न, यही कुरामा आफ्नो मन मिलेर नै हो कोही कसैसँग सँगै बस्ने। 18 वर्ष पुगिसकेपछि एउटा हिसाबले आफ्नो डिसिजन गर्न सक्ने भइसकेपछि चाहिँ ल ठिक छ, हामीलाई कति कुराले अहिलेको काठमाडौँको खर्च भनौँ न, काठमाडौँको कुरा गरेँ मैले, अथवा कतै पनि खर्च कति महँगो छ, सँगै बस्यो भने कति कुराहरू सेयर हुन्छ भनेर यदि कोही सँगै बस्न चाहन्छ भने त्यसलाई गैर कानुनी चाहिँ किन मानिने आशिष? गैर कानुनी त पक्कै पनि होइन, किनभने दुईजना बालिगहरू सँगै बसेका छन् भने कानुनले त्यसमा रोकटोक लाउँदैन। तर त्यसपछिको प्रावधानहरूमा चाहिँ अहिले भनौँ न, अहिलेको चाहिँ अहिले नयाँ सामाजिक एउटा ट्रेन्ड चाहिँ के छ भने नेपालमा होस् या विदेशमा होस् कि दुईजना कपल्सहरू चाहिँ लिभिङ टुगेदर रिलेसनसिप भन्छ, जुन चाहिँ उहाँहरू बिहे भएको हुँदैन तर बिहे नहुँदै पनि सँगै बस्ने। तिमीले भने जस्तै गरी अब रेन्टेड अपार्टमेन्टमा छ भने त्यसको कस्ट सेयर गर्ने, आफ्नो एकअर्काको पार्टनरको रूपमा बस्ने चाहिँ चलन छ। नेपालमा पनि यो कुरालाई चाहिँ फेरि पनि कानुनी मान्यता दिउँ ताकि बिहे नगरे पनि एकअर्काप्रतिको जिम्मेवारी र कानुनी रूपमा पनि एउटा पछि गएर के समस्या आयो भने कानुनले यसलाई चाहिँ एड्रेस गर्न सकोस् भनेर यो पनि कुरा उठेको छ। यो चाहिँ हाम्रो नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले यो कुरा उठाउनु भएको रहेछ र यो संसदमा डिस्कसन भयो। अब यसो सुन्दाखेरि इन्ट्रेस्टिङ छ, किनभने यस्तो नयाँ कुरा चाहिँ अलिकति उठ्न पनि जरुरी छ।
वाइ नट भन्ने कुरा होइन अवश्य फेरि पनि हामी कति कुराहरू चाहिँ हाम्रो ट्रेडिसन कल्चरलाई प्रिजर्भ गरौँ राखौँ भनेर भन्दै गर्दा समयको माग अनुसार अगाडि बढ्न एकदमै जरुरी छ जस्तो लाग्छ कुनै पनि कुराको फेरि मैले बिहानै कार्यक्रममा एडभोकेसी गरेकी त होइन अशेष तर सरसर्ती हेर्दाखेरि चाहिँ गैर कानुनी किन भनियो त यसले यदि सबैलाई सहज बनाइदिन्छ भने चाहिँ हामीले के गर्दाखेरि सहज हुन्छ त्यो हिसाबले चाहिँ नियम कानुन बन्नुपर्छ भन्ने मात्र मेरो भनाइ हो यस्तै हुनुपर्छ भन्ने भनाइ चाहिँ होइन अशेष होइन इट इज ओपन फर डिस्कसन सांसद यो यसैको लागि हो कानुन बनाउनकै लागि उहाँले डिस्कसन सुरु गर्नुभएको छ यो पक्कै पनि राम्रो कुरा हो यसलाई अगाडि बढाउनुपर्छ अब यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण समाचारतिर जाउँ अस्ति भर्खरै हामी सबैजनाले सुनेको थियौँ कि बुद्ध एयरको जुन विमान विराटनगर अवतरण गर्न नसकेर फर्केर काठमाडौँ आएर धेरै समयसम्म आकाशमै यो उडिरह्यो र एउटा ठुलो भनौँ न यात्रुहरूले एउटा आफ्नो एकदम डरलाग्दो दुर्घटनाबाट उहाँहरू जोगिनुभयो भनेको छ यसको प्रतिवेदन चाहिँ बुझाइएको छ र यो चाहिँ प्राविधिक समस्या नभएको भन्ने कुराको चाहिँ यो प्रारम्भिक रिपोर्टले जानकारी गरेको समाचार आएको छ यो फेरि पनि अलिकति एउटा इट वाज भेरी अनफर्चुनेट इन्सिडेन्ट किनभने हाम्रो अलिकति डोमेस्टिक एयरलाइनहरूमा चाहिँ जहिले पनि यस्तो समस्या आउने भयो भएर यो डरलाग्दो नै अवस्था भएको थियो तर थ्याङ्क गड यो यसमा प्राविधिक त्रुटि छैन भन्ने रिपोर्ट चाहिँ आएको छ होइन सबैभन्दा ठुलो कुरा त हामीले त फुटेजै पनि हेऱ्यौँ कि त्यहाँ विमानभित्रका यात्रुहरू कति त्रसित हुनुहुन्थ्यो र अर्को जिन्दगी पाइयो भनेर सबैजनाले कुरा गर्नुभएको थियो तर अलिकति कहीँ कतै हेलचेक्राइ पो भयो कि भन्ने खालको अब अहिले यो रिपोर्ट पढिसकेपछि कहीँ कतै चित्त नबुझेको जस्तो चाहिँ मलाई भएको छ अशेष होइन अब अहिले के भनियो भने प्राविधिक केही पनि डिफिकल्टिज थिएन बरु त्यहाँ भएको इन्डिकेटर चाहिँ अलिकति मधुरो भएर नदेखिएर चाहिँ त्यो भान भयो अनि पछि आकाशमा धेरै बेर होल्ड भएर पछि ल्यान्ड गर्ने बेलामा काठमाडौँमा चाहिँ त्यो गियर खुलेको देखिसकेपछि बल्ल प्राविधिक कठिनाइ चाहिँ थिएन भन्ने कुरा भयो भन्दाखेरि यो त अब जुन थ्रु जानुभयो त्यो यात्रुहरू त्यतिखेर त्यसलाई कसरी कम्पेन्सेट गर्ने कसैले यो त एकदमै मलाई यो अहिले पढेपछि झन् चित्त बुझेन के अशेष यो खबर सुनेपछि झन् चित्त नबुझेको म तिमीले भनेको कुरा एकदमै सही हो सरिता किनभने अब सामान्य रूपमा पनि हुन त यो नलेज मैले सिनेमा नै हेरेर देखेको हो कि ल्यान्डिङ गियर भनेको विमानको चाहिँ पाङ्रा खुलेपछि चाहिँ त्यो ल्यान्डिङ गियर तपाईँको ल्यान्ड गर्ने बेलामा टेक अफ गर्ने बेलामा ल्यान्डिङ गियर चाहिँ भित्र चाहिँ फोल्ड भयो र ल्यान्ड गर्ने बेलामा खुल्यो भने चाहिँ इन्डिकेटर चाहिँ देखाइन्छ त्यसैको आधारमा चाहिँ विमानको चालकले चाहिँ अब म ल्यान्ड गर्नु सक्छु मेरो पाङ्राहरू खुले भनेर भन्छ यो केसमा चाहिँ पहिले विराटनगर जाँदाखेरि पाङ्रा नखुलेको देखेको थियो अरे काठमाडौँमा आएर हावामा हेरेर म्यानुअल कन्फर्मेसन भनेर गरेपछि मात्रै ल्यान्ड गर्यो इमर्जेन्सी ल्यान्ड गराएको त्यो विमानलाई अब यसलाई प्राविधिक त्रुटि नै नहुने भन्न चाहिँ मिल्दैन तर हेरौँ यसलाई अझै पनि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणले यसको थप छानबिन गरिरहेको छ यसको प्रतिवेदन पनि आएपछि थाहा हुन्छ तर राम्रो कुरा के हो भने एउटा ठुलो दुर्घटना हुनबाट जोग्यो र यससँग छोटकरीमा भन्नु पर्दाखेरि त्यो जहाज चाहिँ फेरि उड्न थालिसकेको छ भने जो एसोसिएटेड हुनुहुन्थ्यो यो विमान चालक र अन्य क्रूहरू उहाँहरू पनि अहिले सस्टेन भनौँ न हुनुहुन्छ त्यो कुरा सँगसँगै यो अपडेटका साथसाथै अब फेरि पालो भएको छ कोभिड अपडेटको किनकि दैनिक हामीले के भइरहेको छ त भनेर जानकारी दिने हाम्रो कर्तव्य पनि हो यहाँहरूलाई के छ अशेष आजको कोभिड अपडेटमा हामीसँग कोभिड अपडेट सहित स्क्रिनमा हेरौँ कोभिड अपडेट चाहिँ यो यसो हेर्दाखेरि झन्डै 10,000 भन्दा बढी पिसिआर टेस्ट भएको देखिन्छ टोटलमा एन्टिजेन र पिसिआर गरेर र यसमा 1030 नयाँ केसेसहरू देखिएको छ अझै पनि भनेपछि 1000 भन्दा बढी केस यो देशभरि गरिरहेछ भने यो मृत्यु हुनेको सङ्ख्या फेरि मैले अस्ति धेरैचोटि हामी चाहिँ एउटा सिङ्गल डिजिटमा आइसकेको थियो अहिले डबल डिजिटमा छ र हामीले के विचार गर्नुपर्छ भने अहिले आएर यसो हेर्दाखेरि हाम्रो सामान्य दिनचर्यामा पनि फेरि अलिकति भिडभाड बढ्न थालेको बजारमा भिडभाड भएकोहरूतिर भिडभाड देखिएको छ बेसिक जुन हामीले प्रोटोकलहरू फलो गर्थ्यौँ मास्क लगाउने यो सबै कुरा चाहिँ अझै पनि हामीले छोड्न भएन बिर्सिन भएन यसलाई चाहिँ हाम्रो आफ्नो दिनचर्या नै को एउटा भनौँ न ल्याउन पर्ने जरुरी छ एकदमै अशेष फेरि पनि 10,000 जना रिकभर भइसक्नु भएको छ आजको दिनमा र अशेषले भनि पनि हाल्यो हाम्रो चाहिँ कस्तो
बानी छ भने नढाँटिकन भन्नुपर्दा कि चाहिँ आनन्दले लकडाउनै भनेर बाहिरै पनि ननिस्किकन हामी घर बस्न तयार, कि चाहिँ जब अलिकति खुल्यो भने चाहिँ बाहिर हिँडिसकेपछि फेरि मास्क पनि लाउन गाह्रो, अलिकति डिस्टेन्स मेन्टेन गर्न पनि गाह्रो, सेनिटाइजर त्यो पनि मेरो हकमा पनि लागु हुन्छ है। हामी ओभरअल भनेको अब यसो ग्रोसरी गर्न जाउँ भने पनि दसैँ हेर्नुहोस् यी सबै सुपरमार्केटहरूमादेखि लिएर बाटोमादेखि लिएर झन् न्यु रोडको पनि यसो क्लिप हेरेको त लौ न यो कहाँको हो भने जस्तो भइसकेको थियो, कुम्भको मेला जस्तो थियो। भनिसकेपछि यसलाई कसरी नियन्त्रणमा राख्ने र यस्ता चाडपर्वले गर्दाखेरि फेरि यो नम्बर बढ्ने हो कि भन्ने एउटा चाहिँ छ ब्याक अफ द माइन्डमा हो। र फेरि पनि के नबिर्स्यौँ भने यो सबै कुरा सामान्य हेर्दै झन्डै हाम्रो चाहिँ 11,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ नेपालमा। त्यही भएर यो मृत्यु सङ्ख्यालाई पनि हामी नबिर्स्यौँ। यति धेरै मानिसहरूको ज्यान गएको छ भने अझै पनि यो भाइरसको हामीले याद गर्नुपर्छ। राम्रो कुरा भ्याक्सिनेसन झन्डै फर्स्ट डोज 80 लाखको हाराहारीमा पुग्न लागिसकेका छ भने 63 लाखले चाहिँ दुवै डोज लगाइसकेका छन्। यो राम्रो सङ्ख्या हो, यो सङ्ख्या बढ्दै जान्छ। र अब चाहिँ सरिता हाम्रो कोभिड अपडेटपछि एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि फेरि वायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ लिएर हामी आइहाल्छौँ। अहिले सानो छोटो ब्रेक लिउँ। ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। अशेष, हामीले आफूलाई माया गर्ने अथवा हामीले माया गर्ने मान्छे मात्र किन भन्ने, इभन घरको हाम्रो जनावरहरू पेट्सहरूलाई हामीले जुन एउटा मायाले अँगालो मार्छौँ नि, त्यो बेलाको फिलिङ्स तिमीले हक गर्दाखेरिको फिलिङ्सलाई कसरी एक्सप्रेस गर्छौ? म त एक्सप्रेस गर्न सक्दिनँ सहिता, किनभने यो एउटा के भने एउटा त्यो भनेको अहिलेसम्म हामीले चाहिँ एउटा अनुभवमा मात्रै गर्न सक्छौँ। त्यसलाई टेक्निकल कुनै त्यस्तो म्याप गर्न सक्ने चाहिँ मेरोमा क्षमता चाहिँ छैन है। अझ झट्ट भन्नु पर्दाखेरि आफूलाई अलिकति टेन्सन भएको बेलामा आफ्नो आमाको अँगालोमा हक गर्नु र आफू जहिले पनि घर गइसकेपछि छोराछोरी अथवा इभन मैले भने नि घरमा भएको सानो भुटे कुकुर, त्यसलाई पनि त्यो माया गरिन्छ नि जब, त्यो त्यतिखेरको फिलिङ्स भनेको साँच्चीकै अद्भुत नै हुन्छ। मैले यसरी भूमिका बाँध्नुको पछाडि किन होला भने जस्तो लागेन तिमीलाई? लागिरहेको थियो, त्यही भएर। तर मैले यसो पढ्दै पनि थिएँ, त्यही भएर मैले भूमिका त बुझेँ। यो सँगसँगै अलिकति अझ हामीले अनुभव गर्न सक्ने र अब अनुभव झन् रमाइलो हुने अर्को अनुभवको कुरामा के गरेँ भने जाडोमा जुन न्यानो तपाईँले घाम ताप्न पाउनुहुन्छ। र विशेष गरी अहिले हामी चाहिँ यो बिहानको सो गर्दाखेरि पहिले पनि के हुन्थ्यो भने यसो बाहिर निक्लिँदाखेरि सबैजना घाम भएको ठाउँमा चाहिँ जम्मा हुने अनि छाया चाहिँ सबैजनाले अभोइड गर्ने हुन्थ्यो, किनभने यो जाडोको घाम भनिन्छ। विशेष गरी काठमाडौँमा र चिसो ठाउँमा बस्नेहरूलाई चाहिँ घाम जहाँ छ मानिसहरू त्यही नै जम्मा गर्छन्। सो अहिले सरिताले भने जस्तै गरी एकअर्कालाई एउटा मायाले गरेको अँगालो, त्यो सँगसँगै घामको पनि न्यानो चाहिँ हाम्रो शरीरमा कस्तो अनुभव हुन्छ त, यो के कारणले अनुभव हुन्छ भन्ने चाहिँ दुईजना साइन्टिस्टहरूले यसको बारेमा रिसर्च गरेर पत्ता लगाएका छन्। र उहाँहरूले यसै वर्षको चाहिँ यही रिसर्च सम्बन्धी चाहिँ मेडिकल साइन्सको नोबेल प्राइज चाहिँ उहाँहरूले पाउनु भएको छ। को हुन् त यी साइन्टिस्टहरू? अब मैले ठ्याक्कै राम्ररी नाम भन्छु कि भन्दिनँ मलाई थाहा भएन। अमेरिकी डेभिड जुलियस र एड्रियम पाटापोलिटियन, हाउ डु यु से द्याट लास्ट नेम, जियोस् पाटापोलिटियनले शरीरमा भर्खर अशेषले भनिहाल्यो मानव स्पर्श र ताप र महसुस गर्ने प्रक्रियामा गरेको कार्यका लागि यही 2021 को लागि नोबेल पुरस्कार जितेका हुन् अशेष। र सरिता, अब हामीले नोबेल प्राइजको कुरा गर्दाखेरि हामी सबैजनालाई थाहा छ विभिन्न विधाहरूमा दिने यो विश्वको सबभन्दा प्रतिष्ठित पुरस्कारमध्ये एक हो एल्फ्रेड नोबेल, जसले चाहिँ सरप्राइजिङली डाइनामाइट जस्तो कुराको आविष्कार गरेका थिए। उहाँले राम्रो कुरा के गर्नुभयो भने त्यो आफूसँग भएको उहाँले सञ्चित गर्नुभएको रकमको नामबाट चाहिँ एउटा यो पुरस्कारको स्थापना भएको छ नोबेल प्राइजको। र यो चाहिँ 1901 देखि सुरु भएको छ। सरिताले कुरा गरे जस्तै अहिले यो जुन मेडिकल साइन्सको जुन भयो त्यो सँगसँगै अरू विधाहरू पनि अब अनाउन्स हुँदैछ। हामी यसलाई फलो गर्छौँ र यहाँहरूलाई बिहान बिहान हामी भन्छौँ कि कसले के प्राइज जितेछ भनेर। एकदमै अशेष, तिमीले भनि नै हाल्यो कहिलेदेखि सुरुवात भएको थियो भनेर। यसै महिना अक्टोबर 4 देखि अक्टोबर 8 सम्म विभिन्न विधामा चाहिँ नोबेल पुरस्कार दिइन्छ। र हो, हामीले फेरि पनि यहाँहरूलाई उहाँहरूले त नोबेल पुरस्कार पाउनु भएछ नि भनेर बिहान बिहान हाम्रो कार्यक्रममा भन्छौँ। त्यस्तै गरेर अब हामीसँग
के छ त खबर? इन्ट्रेस्टिङ खबर छ, यसको बारेमा हामी अघि पनि कुराकानी गरिरहेका थियौँ। एकदम इन्ट्रेस्टिङ छ। सरिताले त मलाई बिहान यो सुनाइसकेको छ। हामीले भारतीय सिनेमामा हामी सबैजनाको इन्ट्रेस्ट, हामी सबैजनाको लगाव एकदमै विदितै छ। नेपालमा एकदम मन पराइन्छ भारतीय सिनेमाहरू र अहिले चाहिँ भारतीय सिनेमा का एकदम प्रतिष्ठित नामहरू चाहिँ नेपालमा सुटिङको लागि आएको भन्ने खबर आएको छ। बलिउड कलाकार अनुपम खेर, बोमन इरानी र परिणीति चोपडा चाहिँ एउटा उचाइ भन्ने सिनेमाको छायाङ्कनको लागि नेपाल आएको र उहाँहरूले राखेको पिक्चर्सहरू अहिले सामाजिक सञ्जालमा एकदम पपुलर भएको पाएको छ। नेपालको टुरिज्मलाई पनि यसले आशा गरौँ केही नयाँ यसले चाहिँ भनौँ न सहयोग गर्छ भन्ने कुरा, र फेरि पनि नेपाल एउटा एकदम राम्रो फिल्म सुटिङको लागि राम्रो डेस्टिनेसन हो भन्ने कुरा यसले एउटा प्रुफ पनि गरेको छ। एकदमै अशेष। र उहाँहरू चाहिँ आइतबार नेपाल आउनु भएको र अब अहिले चाहिँ उहाँहरू मुस्ताङमा हुनुहुन्छ। हामीले यहाँलाई स्क्रिनमा देखाइ पनि रहेका छौँ। र अशेष, अभिनेता अमिताभ बच्चन पनि यो सिनेमामा रहेको र तर उहाँ यहाँ आउने कि नआउने भन्ने कुरा चाहिँ अहिलेसम्म हामीलाई थाहा नभइसकेको छ। अशेष, उचाइ भनेर ठ्याक्क उचाइमा गएर खिचिएको जस्तो पनि लाग्यो है। सिनेमाको नामलाई चाहिँ यसले जस्टिस गर्छ जस्तो लाग्यो मलाई। र यो छायाङ्कन टिममा नेपालमा करिब यो टिम चाहिँ नेपालमा करिब 45 दिनसम्म चाहिँ रहनेछ भनेपछि उहाँहरूको बसाइ लामो नै रहेछ। र अहिले यो कोभिड अलिकति कम भइसकेपछि र आवत जावत हाम्रो एभिएसन अलिकति खुला भइसकेपछि अब पर्यटनदेखि लिएर छिमेकी राष्ट्रहरूको पनि इन्भल्भमेन्ट हुन थालेको छ। यो एउटा फेरि पनि लाइफ ब्याक टु नर्मल आएको एउटा सङ्केत पनि हो। अशेष, एकदमै अब यो कुरालाई चाहिँ हामीले थप केही पनि बुझौँ भने यस्ता हामीले राम्रोसित यस्ता फिल्महरू आए भने एउटा ठुलो सङ्ख्यामा उहाँहरूको क्रू आउँछ, लामो बसाइ हुन्छ र अब चाहिँ इन्ट्रेस्ट चाहिँ हाम्रो नेपालको अलिक दूर दराजको क्षेत्रहरूमा पनि फिल्मको लागि चाहिँ उहाँहरूको इन्ट्रेस्ट छ भन्ने कुरा बुझिन्छ। सबैजनालाई हाम्रो शुभकामना छ। चाँडै नै अब मलाई त फिल्म हेर्न मन लागिसक्यो सहिता। विशेष गरी नेपालमा सुटिङ भनेपछि फेरि यो फिल्मले नेपालमा चाहिँ पक्कै पनि मानिसहरूको चासो पनि हुन्छ र प्रसिद्धि पनि पाउने छ भन्ने आशा गरौँ। एकदमै अशेष। त्यस सँगसँगै हामी जहिले पनि भन्छौँ, हुन त हामी ठ्याक्क पात्रो हेरेर आजको दिन के हो भनेर कहिले पनि छुटाउँदैनौँ, तर अहिले त हामीसँग झन् एउटा हाम्रो आफ्नो सेक्सनै छ ह्यापनिङ टुडे भनेर। आजको दिन विश्व शिक्षक दिवस मनाइन्छ। विश्वका 100 भन्दा बढी देशहरूमा आजको दिनलाई विश्व शिक्षक दिवस भनेर मानिन्छ। अशेष, हुन त सबै देशले आफ्नो हिसाबले ह्याप्पी टिचर्स डे भनेर मनाउँछन्। जस्तै हामी पनि त गुरु पूर्णिमामा शिक्षक दिवस मनाउँछौँ, तर जापान, जर्मनी, क्यानाडा सहित अघि मैले भनेअनुसार 100 भन्दा बढी देशमा चाहिँ आज मनाइन्छ। यही त यो फेरि हाम्रो जीवनमा हामीले जुनै दिन मनाए पनि शिक्षकहरूले चाहिँ दिएको योगदान एकदमै ठुलो योगदानको रूपमा मानिन्छ। हुन त पहिलो शिक्षक भनेको हामी आमा बुवालाई लिन्छौँ। आफ्नो परिवारबाट जुन हामीले शिक्षा दीक्षा पाउँछौँ त्यो आफ्नो आमा बुवाबाट सुरु हुन्छ। तर जब हामी अलिकति ठुलो भएपछि यो परिवारमा मात्रै बसिरहन नपाइने रहेछ, स्कुल आउनुपर्छ। स्कुल आएपछि सबैजनाको अनि शिक्षकहरूसँग भेटघाट हुन्छ र आफ्नो फेभरेट शिक्षक, उहाँहरूले दिएको शिक्षा दीक्षा र अरूभन्दा पनि त्यो अनुशासन चाहिँ हामीलाई सबैलाई याद हुन्छ। मलाई अहिले पनि याद छ यसो विचार गर्दाखेरि हाम्रो किन्डरगार्टनमा र अहिले मेरो आफ्नै छोरीहरू हुँदाखेरि हामीले भनेको भन्दा पनि शिक्षकले भनेपछि चाहिँ बालबालिकाहरूले बच्चाहरूले चाहिँ बढी मान्ने र हामीलाई आएर होइन मलाई त म्यामले यस्तो भन्नुभएको थियो भनेर उल्टो हामीलाई त्यो शिक्षा दीक्षा हामीलाई पनि आउने गरेको मैले पाउँछु र त्यसले गर्दा शिक्षकको महत्त्व त जति कुरा गरे पनि पुग्दैन। होइन, एकदमै हो। र अहिलेसम्म पनि आजसम्म पनि हामीले धेरै कम कुराहरू जुन कुरा रिमेम्बर गर्छौँ त्यो मध्ये हाम्रो सानो बेलाको शिक्षक शिक्षिकाहरू पनि पर्नुहुन्छ कि। र तिमीले भनेको कुरा यति सही हो अशेष। कहिलेकाहीँ सानसाना घरमा केटाकेटी भएको बेलामा उहाँहरूलाई होमवर्क सिकाउने बेलामा कहिलेकाहीँ केही चिजहरू हामीले भन्यौँ, रातोलाई कालो भन्यौँ भने पनि कहिलेकाहीँ टिचरले होइन यसलाई त कालो भन्नुभएको छ भनेर रातोलाई उहाँहरूले कालो नै लेख्नुहुन्छ। त्यही भएर आमा बुवा चाहे शिक्षकै अरू स्कुलको किन नहुनुहोस्, जहिले पनि बच्चा बच्चीहरूलाई चाहिँ शिक्षक भनेको सबैभन्दा ठुलो। फेरि पनि ह्याप्पी टिचर्स डे यहाँहरू सबैलाई। हुन त मैले अघि पनि भनिहालेँ, भारतले आफ्नै हिसाबले, चाइना ताइवानले आफ्नै हिसाबले छुट्टै छुट्टै दिनमा उहाँहरूको, जस्तै भारतकै कुरा गर्नुपर्दा आफ्नो दोस्रो राष्ट्रपति को जन्मदिन, उहाँको जन्मदिन हो, उहाँको जन्मदिनलाई चाहिँ शिक्षक दिवसमा मनाउनुहुन्छ भने अरू देशहरूले पनि यस्तै कुनै दिनलाई रोजेर चाहिँ शिक्षक दिवस मनाउनुहुन्छ। र नेपालको कुरामा त हामीले गरि नै हाल्यौँ अशेष, गुरु पूर्णिमालाई हामीले शिक्षक दिवस मनाउँछौँ।
त्यही त रमाइलो रहेछ विभिन्न दिनमा विभिन्न व्यक्तित्वहरू यसमा जोडिएको हुँदो रहेछ चीन र ताइवानमा चाहिँ सेप्टेम्बर 10 हाम्रो एकदमै प्रसिद्ध विचारक कन्फ्युसियस जुन हामीले चाइनाबाट हुनुहुन्छ उहाँको जन्मदिन पारेर हुने रहेछ भने भुटानमा चाहिँ मे 2 भुटानको राजा जिग्मे सिग्मे वाङचोकको जन्मदिवस पारेर शिक्षक दिवस मनाइने रहेछ भनेपछि हाम्रोमा गुरु पूर्णिमा भइहाल्यो गुरु पूर्णिमाको दिनमा त सबैजनाले टिचरहरूलाई केही न केही लिएर जाने मेसेजेसहरू दिने गरिन्छ तर आजैको दिन वर्ल्ड टिचर डे पारेर चाहिँ एक्चुअली फेरि पनि हामी सबैजना आफ्नो टिचरहरूलाई सम्झौँ टिचर भनेर स्कुल कलेजमा पढेन होइन अहिले प्रोफेसनल लाइफमा पनि तपाईँहरूलाई अफिसमै पनि सिकाउने आफ्नो एकजना राम्रो शिक्षा दीक्षा दिने सिकाउने बस हुनुहुन्छ नि उहाँलाई पनि शिक्षकको रूपमा लिन पाइयो अरू कुरा तपाईँले अरू कुनै टेक्निकल ल्याउनु भएको छ भने पनि शिक्षकलाई लिन मिल्यो त्यही भएर सबैजनालाई एक्चुअली सम्झ्यौँ र हाम्रो तर्फबाट नमन सबैजना एकदमै तिमीले यति राम्रो कुरा गर्यो हामी भन्छौँ नि जहिले पनि हरेक दिन हाम्रो लागि सिक्ने दिन हो हामीले हरेक दिन केही न केही सिकि नै रहेका हुन्छौँ त्यसैले जीवनको पाटामा तिमीले भन्यौ करियरमा होस् चाहे पढाइमा होस् कुनै पनि कुरामा हामीले कसैबाट केही सिक्न पाउँछौँ भने उहाँ हाम्रो लागि शिक्षक नै हुनुहुन्छ र एभ्री डे इज अ लर्निङ डे त्यही भएर हामीलाई हरेक चिज सिकाउने सम्पूर्ण शिक्षकहरूको लागि फेरि एकचोटि ह्याप्पी टिचर्स डे यति भन्दै हामी अब ग्यालेक्सी न्युजतिर लागौँ आज सोनिका अर्याल आइसक्नु भएको छ समाचार लिएर उहाँ लगत्तै फेरि समाचारपछि हामी फेरि रमाइलो टपिकमा कुरा गर्न यहाँहरूको स्क्रिनमा आइहाल्छौँ अहिलेलाई वाइनेट ग्यालेक्सी दिस मर्निङ लाइभलाई अलिकति छोटो विश्राम दिउँ ग्यालेक्सी न्युजमा जाउँ न्युजपछि फेरि हामी आइहाल्छौँ विल बी ब्याक नमस्कार सुप्रभात र वायनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा आशिषको र मेरो यो चिसो चिसो बिहानीमा न्यानो न्यानो अभिवादन आशिष गुड मर्निङ गुड मर्निङ सबैजनालाई गुड मर्निङ र बिहान बिहान स्वागत छ यहाँहरूलाई दिस मर्निङ लाइभमा सविताले भनिहाल्यो चिसो चिसो साँच्चै नै सविता हिजो पानी पनि मजाले परेको र आज चिसो चिसो चाहिँ फेरि अलिकति अब के भन्ने दसैँ भन्दा पनि अझ अगाडि हामी बढ्यौँ कि जस्तो फिल भयो तर फेरि पनि दसैँको बेला छ अहिले चिसो भन्दाखेरि विशेष ध्यान पर्ने मौसम पनि मैले बारम्बार भन्छु यो चिसो अलि बढ्यो एकदमै तिमीले भन्यौ दसैँ एकदम अराउन्ड द कर्नर पनि छ दसैँको त्यो हावा स्मेल पनि गर्न थालिसकेको छ सबैभन्दा ठुलो टेन्सन त यसरी रात फेरि पानी पनि सानो परेको हो र कत्रो नै ठुलो पानी परेको थियो हाम्रो एरियातिर त्यो पानीको आवाजले बिउझाइ पनि दियो के राति अनि यति एक्साइटेड छु म दसैँमा नयाँ नयाँ लुगा लगाउन इन्जोय गर्नको लागि हिले दसैँ होला र बर्बाद होला भन्ने टेन्सन छ मलाई चाहिँ चिन्ता नगर सहिता आई एम स्योर यो ठ्याक्क अब सही समयमा अझ हप्ता दिन जति बाँकी नै छ त्यति बेलासम्ममा आकाश अलिकति क्लियर हुन्छ भन्ने हामी आशा गरौँ हुन त मौसम सम्बन्धी जानकारी हामी बुझेर यहाँहरूलाई भन्छौँ अलिकति अनप्रेडिक्टेबलै छ अहिलेसम्म तर हिले दसैँ चाहिँ नहोला लेट्स क्रस आवर फिङ्गर्स एकदमै अशेष र यो तिमीलाई थाहा छ होइन मलाई चाहिँ यो कार्य गरेन भने कार्यक्रमको सुरुवातै नगरे जस्तो लाग्छ के गर्ने अब यो सुरुवातदेखि नै बानी लायो र बिहान बिहान आउँदाखेरि पनि आज अलिकति हिजोभन्दा अँध्यारो रहेछ है आज हिजोभन्दा अलिकति दिन चाँडै भयो है भन्ने क्यालकुलेसनकै लागि पनि यसले मद्दत गर्ने हुनाले आज बिहान नदेखिए तापनि सूर्योदय 5:58 भएको थियो भने सूर्यास्त साँझ 5:45 हुनेछ दिन चाहिँ छोटिँदै पनि छ है आशिष छोटिँदैछ र तिमीले भनिहाल्यौ अब अलिकति हामीलाई पनि सूर्योदय भएछ है भन्ने भान चाहिँ भयो अब यति भन्दै सहिता हाम्रो आजको दर्शकहरू सबैजना एकदम तत्पर भएर बसिरहनु भएको छ के छ त नयाँ समाचार भन्दाखेरि आज अलिकति इन्ट्रेस्टिङ डिस्कसनबाट सुरु गरौँ हाम्रो देशमा तिमीलाई हामी सबैलाई थाहा छँदैछ चुनावमा भोट हाल्ने उमेर 18 वर्ष तर कानुनी रूपमा बिहे गर्ने उमेर चाहिँ 20 वर्ष रहेछ सो अहिले एउटा नयाँ कुरा उठेको छ कि भोट हाल्न 18 वर्षको हुन्छ भने चाहिँ बिहे किन 20 वर्ष बिहे किन 18 वर्षमा नगर्ने भन्ने कुरा उठेको छ र यो कुरा इन्ट्रेस्टिङ छ किनभने डिस्कसन त भ्यालिड हो एकदम हैन डिस्कसन एकदमै भ्यालिड छ तिमीले भनेको अनुसार डिस्कसनको लागि र कानुनी रूपमा मान्यता दिनलाई परेको खण्डमा चाहिँ बिहे गर्नलाई 18 वर्षमा अलाउड हुनुपर्छ भन्ने भ्यालिडिटी छ
तर अहिले आएर हेऱ्यौँ भने चाहिँ बिहा जस्तो कुरा भनेको अझ बुझ्ने भइसकेपछि, म्याच्योर भइसकेपछि, एउटा करियर आफ्नो ठाउँमा पुगिसकेपछि, पढाइ सकिसकेपछि गर्दा नै, किनकि एउटा एउटा जीवनसाथी भनेर लिइन्छ हामीले, लङ रनमा चाहिँ त्यो गर्दा चाहिँ फाइदा हुन्छ होला। तर कानुनी रूपमा चाहिँ तिमीले भनेको जस्तो भोट हाल्न पाइन्छ, अरू सबै कुरालाई नै 18 वर्षपछि के भन्छ नाबालिग हुँदैन रहँदैन भनेपछि त बिहा गर्न चाहिँ किन नहुने भन्ने पनि छ। र यस सँगसँगै फेरि हेर न, यही कुरामा आफ्नो मन मिलेर नै हो कोही कसैसँग सँगै बस्ने। 18 वर्ष पुगिसकेपछि एउटा हिसाबले आफ्नो डिसिजन गर्न सक्ने भइसकेपछि चाहिँ ल ठिक छ, हामीलाई कति कुराले अहिलेको काठमाडौँको खर्च भनौँ न, काठमाडौँको कुरा गरेँ मैले, अथवा कतै पनि खर्च कति महँगो छ, सँगै बस्यो भने कति कुराहरू सेयर हुन्छ भनेर यदि कोही सँगै बस्न चाहन्छ भने त्यसलाई गैर कानुनी चाहिँ किन मानिने आशिष? गैर कानुनी त पक्कै पनि होइन, किनभने दुईजना बालिगहरू सँगै बसेका छन् भने कानुनले त्यसमा रोकटोक लाउँदैन। तर त्यसपछिको प्रावधानहरूमा चाहिँ अहिले भनौँ न, अहिलेको चाहिँ अहिले नयाँ सामाजिक एउटा ट्रेन्ड चाहिँ के छ भने नेपालमा होस् या विदेशमा होस् कि दुईजना कपल्सहरू चाहिँ लिभिङ टुगेदर रिलेसनसिप भन्छ, जुन चाहिँ उहाँहरू बिहे भएको हुँदैन तर बिहे नहुँदै पनि सँगै बस्ने, तिमीले भने जस्तै गरी अब रेन्टेड अपार्टमेन्टमा छ भने त्यसको कस्ट सेयर गर्ने, आफ्नो एकअर्काको पार्टनरको रूपमा बस्ने चाहिँ चलन छ। नेपालमा पनि यो कुरालाई चाहिँ कानुनी, फेरि पनि कानुनी मान्यता दिउँ ताकि बिहे नगरे पनि एकअर्काप्रतिको जिम्मेवारी र कानुनी रूपमा पनि एउटा पछि गएर के समस्या आयो भने कानुनले यसलाई चाहिँ एड्रेस गर्न सकोस् भनेर यो पनि कुरा उठेको छ। यो चाहिँ हाम्रो नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले यो कुरा उठाउनु भएको रहेछ र यो संसदमा डिस्कसन भयो। अब यसो सुन्दाखेरि इन्ट्रेस्टिङ छ, किनभने यस्तो नयाँ कुरा चाहिँ अलिकति उठ्न पनि जरुरी छ, वाइ नट भन्ने कुरा हैन। अशिष, फेरि पनि हामी कति कुराहरू चाहिँ हाम्रो ट्रेडिसन कल्चरलाई प्रिजर्भ गरौँ राखौँ भनेर भन्दै गर्दा समयको माग अनुसार अगाडि बढ्न एकदमै जरुरी छ जस्तो लाग्छ। कुनै पनि कुराको फेरि मैले बिहानै कार्यक्रममा एडभोकेसी गरेकी त होइन आशिष, तर सरसर्ती हेर्दाखेरि चाहिँ गैर कानुनी किन भनियो त? यसले यदि सबैलाई सहज बनाइदिन्छ भने चाहिँ हामीले के गर्दाखेरि सहज हुन्छ त्यो हिसाबले चाहिँ नियम कानुन बन्नुपर्छ भन्ने मात्र मेरो भनाइ हो, यस्तै हुनुपर्छ भन्ने भनाइ चाहिँ होइन आशिष। होइन, इट इज ओपन फर डिस्कसन। सांसद यो यसैको लागि हो, कानुन बनाउनकै लागि उहाँले डिस्कसन सुरु गर्नुभएको छ, यो पक्कै पनि राम्रो कुरा हो, यसलाई अगाडि बढाउनुपर्छ। अब यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण समाचारतिर जाउँ। अस्ति भर्खरै हामी सबैजनाले सुनेको थियौँ कि बुद्ध एयरको जुन विमान विराटनगर अवतरण गर्न नसकेर फर्केर काठमाडौँ आएर धेरै समयसम्म आकाशमै यो उडिरह्यो र एउटा ठुलो भनौँ न यात्रुहरूले एउटा आफ्नो एकदम डरलाग्दो दुर्घटनाबाट उहाँहरू जोगिनुभयो भनेको छ। यसको प्रतिवेदन चाहिँ बुझाइएको छ र यो चाहिँ प्राविधिक समस्या नभएको भन्ने कुराको चाहिँ यो प्रारम्भिक रिपोर्टले जानकारी गरेको समाचार आएको छ। यो फेरि पनि अलिकति एउटा इट वाज भेरी अनफर्चुनेट इन्सिडेन्ट, किनभने हाम्रो अलिकति डोमेस्टिक एयरलाइनहरूमा चाहिँ जहिले पनि यस्तो समस्या आउने भयो भएर यो डरलाग्दो नै अवस्था भएको थियो, तर थ्याङ्क गड यो यसमा प्राविधिक त्रुटि छैन भन्ने रिपोर्ट चाहिँ आएको छ। हैन, सबैभन्दा ठुलो कुरा त हामीले फुटेजै पनि हेऱ्यौँ कि त्यहाँ विमानभित्रका यात्रुहरू कति त्रसित हुनुहुन्थ्यो र अर्को जिन्दगी पाइयो भनेर सबैजनाले कुरा गर्नुभएको थियो। तर अलिकति कतै हेलचेक्राइ पो भयो कि भन्ने खालको अब अहिले यो रिपोर्ट पढिसकेपछि कतै चित्त नबुझेको जस्तो चाहिँ मलाई भएको छ आशिष। हैन, अब अहिले के भनियो भने प्राविधिक केही पनि डिफिकल्टिज थिएन, बरु त्यहाँ भएको इन्डिकेटर चाहिँ अलिकति मधुरो भएर नदेखिएर चाहिँ त्यो भान भयो। अनि पछि आकाशमा धेरै बेर होल्ड भएर पछि ल्यान्ड गर्ने बेलामा काठमाडौँमा चाहिँ त्यो गियर खुलेको देखिसकेपछि बल्ल प्राविधिक कठिनाइ चाहिँ थिएन भन्ने कुरा भयो। भन्दाखेरि यो त अब जुन थ्रु जानुभयो त्यो यात्रुहरू त्यतिखेर त्यसलाई कसरी कम्पेन्सेट गर्ने कसैले? यो त एकदमै मलाई यो अहिले पढेपछि झन् चित्त बुझेन के आशिष, यो खबर सुनेपछि झन् चित्त नबुझेको। हैन, म तिमीले भनेको कुरा एकदमै सही हो सरिता, किनभने अब सामान्य रूपमा पनि हुँदै यो नलेज मैले सिनेमा नै हेरेर देखेको हो कि ल्यान्डिङ गियर भनेको विमानको चाहिँ पाङ्रा खुलेपछि चाहिँ त्यो ल्यान्डिङ गियर तपाईँको ल्यान्ड गर्ने बेलामा टेक अफ गर्ने बेलामा ल्यान्डिङ गियर चाहिँ भित्र चाहिँ फोल्ड भयो र ल्यान्ड गर्ने बेलामा खुल्यो भन्ने चाहिँ इन्डिकेटर चाहिँ देखाइन्छ। त्यसैको आधारमा चाहिँ विमानको चालकले चाहिँ अब म ल्यान्ड गर्न सक्छु, मेरो पाङ्राहरू खुले भनेर भन्छ। यो केसमा चाहिँ पहिले
विराटनगर जाँदाखेरि पाङ्ग्रा नखुलेको देखेको थियो अरे। काठमाडौँमा आएर हावामा हेरेर म्यानुअल कन्फर्मेसन भनेर गरेपछि मात्रै ल्यान्ड गर्यो, इमर्जेन्सी ल्यान्ड गराएको त्यो विमानलाई। अब यसलाई प्राविधिक त्रुटि नै नहुने भन्न चाहिँ मिल्दैन, तर हेरौँ यसलाई अझै पनि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणले यसको थप छानबिन गरिरहेको छ। यसको प्रतिवेदन पनि आएपछि थाहा हुन्छ। तर राम्रो कुरा के हो भने एउटा ठुलो दुर्घटना हुनबाट जोग्यो। र यससँग छोटकरीमा भन्नु पर्दाखेरि त्यो जहाज चाहिँ फेरि उड्न थालिसकेको छ भने जो एसोसिएटेड हुनुहुन्थ्यो यस विमान चालक र अन्य क्रूहरू उहाँहरू भने अहिले हो सस्टेन भनौँ न हुनुहुन्छ। त्यो कुरा सँगसँगै यो अपडेटका साथसाथै अब फेरि पालो भएको छ कोभिड अपडेटको, किनकि दैनिक हामीले के भइरहेको छ त भनेर जानकारी दिने हाम्रो कर्तव्य पनि हो यहाँहरूलाई। के छ आशिष आजको कोभिड अपडेटमा हामीसँग? कोभिड अपडेट सहित स्क्रिनमा हेरौँ। कोभिड अपडेट चाहिँ यो यसो हेर्दाखेरि झन्डै 10,000 भन्दा बढी पिसिआर टेस्ट भएको देखिन्छ टोटलमा, एन्टिजेन र पिसिआर गरेर। र यसमा 1030 नयाँ केसेसहरू देखिएको छ। अझै पनि भनेपछि 1000 भन्दा बढी केस यो देशभरि गरिरहेछ भने यो मृत्यु हुनेको सङ्ख्या फेरि मैले अस्ति धेरैचोटि हामी चाहिँ एउटा सिङ्गल डिजिटमा आइसकेको थियो, अहिले डबल डिजिटमा छ। र हामीले के विचार गर्नुपर्छ भने अहिले आएर यसो हेर्दाखेरि हाम्रो सामान्य दिनचर्यामा पनि फेरि अलिकति भिडभाड बढ्न थालेको, बजारमा भिडभाड भएकोहरूतिर भिडभाड देखिएको छ। बेसिक जुन हामीले प्रोटोकलहरू फलो गर्थ्यौँ, मास्क लगाउने, यो सबै कुरा चाहिँ अझै पनि हामीले छोड्न भएन, बिर्सिन भएन। यसलाई चाहिँ हाम्रो आफ्नो दिनचर्या नै को एउटा भनौँ न ल्याउनु पर्ने जरुरी छ। एकदमै आशिष, फेरि पनि 10,000 जना रिकभर भइसक्नु भएको छ आजको दिनमा। र आशिषले भनि पनि हाल्यो, हाम्रो चाहिँ कस्तो बानी छ भने नढाँटिकन भन्नुपर्दा कि चाहिँ आनन्दले लकडाउनै भनेर बाहिरै पनि ननिस्किकन हामी घर बस्न तयार, कि चाहिँ जब अलिकति खुल्यो भने चाहिँ बाहिर हिँडिसकेपछि फेरि मास्क पनि लाउन गाह्रो, अलिकति डिस्टेन्स मेन्टेन गर्न पनि गाह्रो, सेनिटाइजर त्यो पहिले मेरो हकमा पनि लागु हुन्छ है, मैले हामी ओभरअल भनेको। अब यसो ग्रोसरी गर्न जाउँ भने दसैँ हेर्नुहोस् यी सबै सुपरमार्केटहरूमादेखि लिएर बाटोमादेखि लिएर झन् न्यु रोडको पनि यसो क्लिप हेरेको त लौ न यो कहाँको हो भने जस्तो भइसकेको थियो, कुम्भको मेला जस्तो थियो। भनिसकेपछि यसलाई कसरी नियन्त्रणमा राख्ने र यस्ता चाडपर्वले गर्दाखेरि फेरि यो नम्बर बढ्ने हो कि भन्ने एउटा चाहिँ छ ब्याक अफ द माइन्डमा हो। र फेरि पनि के नबिर्स्यौँ भने यो सबै कुरा सामान्य हेर्दै झन्डै हाम्रो चाहिँ 11,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ नेपालमा। त्यही भएर यो मृत्यु सङ्ख्यालाई पनि हामी नबिर्स्यौँ। यति धेरै मानिसहरूको ज्यान गएको छ भने अझै पनि यो भाइरसको हामीले याद गर्नुपर्छ। राम्रो कुरा भ्याक्सिनेसन झन्डै फर्स्ट डोज 80 लाखको हाराहारीमा पुग्न लागिसकेका छ भने 63 लाखले चाहिँ दुवै डोज लगाइसकेका छन्। यो राम्रो सङ्ख्या हो, यो सङ्ख्या बढ्दै जान्छ। र अब चाहिँ सरिता हाम्रो कोभिड अपडेट पछि एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि फेरि वायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ लिएर हामी आइहाल्छौँ। अहिले सानो छोटो ब्रेक लिउँ। ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। आशिष, हामीले आफूलाई माया गर्ने अथवा हामीले माया गर्ने मान्छे मात्र किन भन्ने, इभन घरको हाम्रो जनावरहरू पेट्सहरूलाई हामीले जुन एउटा मायाले अँगालो मार्छौँ नि, त्यो बेलाको फिलिङ्स तिमीले हक गर्दाखेरिको फिलिङ्सलाई कसरी एक्सप्रेस गर्छौ? म त एक्सप्रेस गर्न सक्दिनँ सहित, किनभने यो एउटा के भने एउटा त्यो भनेको अहिलेसम्म हामीले चाहिँ एउटा अनुभवमा मात्रै गर्न सक्छौँ। त्यसलाई टेक्निकल कुनै त्यस्तो म्याप गर्न सक्ने चाहिँ मेरोमा क्षमता चाहिँ छैन है। अझ झट्ट भन्नु पर्दाखेरि आफूलाई अलिकति टेन्सन भएको बेलामा आफ्नो आमाको अँगालोमा हक गर्नु र आफू जहिले पनि घर गइसकेपछि छोराछोरी अथवा इभन मैले भने नि घरमा भएको सानो भुटे कुकुर, त्यसलाई पनि त्यो माया गरिन्छ नि जब, त्यो त्यतिखेरको फिलिङ्स भनेको साँच्चीकै अद्भुत नै हुन्छ। मैले यसरी भूमिका बाँध्नुको पछाडि किन होला भनेर जस्तो लागेन तिमीलाई? लागिरहेको थियो, त्यही भएर। तर मैले यसो पढ्दै पनि थिएँ, त्यही भएर मैले भूमिका त बुझेँ। यो सँगसँगै अलिकति अझ हामीले अनुभव गर्न सक्ने र अब अनुभव झन् रमाइलो हुने अर्को अनुभवको कुरामा के गरेँ भने
जाडोमा जुन न्यानो न्यानो तपाईँले घाम ताप्न पाउनुहुन्छ र विशेष गरी अहिले हामी चाहिँ यो बिहानको सो गर्दाखेरि पहिले पनि के हुन्थ्यो भने यसो बाहिर निक्लिँदाखेरि सबैजना घाम भएको ठाउँमा चाहिँ जम्मा हुने अनि छाया चाहिँ सबैजनाले अभोइड गर्ने हुन्थ्यो किनभने यो जाडोको घाम भनिन्छ विशेष गरी काठमाडौँमा र चिसो ठाउँमा बस्नेहरूलाई चाहिँ घाम जहाँ छ मानिसहरू त्यही नै जम्मा गर्छन् सो अहिले सरिताले भने जस्तै गरी एकअर्कालाई एउटा मायाले गरेको अँगालो त्यो सँगसँगै घामको पनि न्यानो चाहिँ हाम्रो शरीरमा कस्तो अनुभव हुन्छ त यो के कारणले अनुभव हुन्छ भन्ने चाहिँ दुईजना साइन्टिस्टहरूले यसको बारेमा रिसर्च गरेर पत्ता लगाएका छन् र उहाँहरूले यसै वर्षको चाहिँ यही रिसर्च सम्बन्धी चाहिँ मेडिकल साइन्सको नोबेल प्राइज चाहिँ उहाँहरूले पाउनु भएको छ को हुन् त यी साइन्टिस्टहरू अब मैले ठ्याक्कै राम्ररी नाम भन्छु कि भन्दिनँ मलाई थाहा भएन अमेरिकी डेभिड जुलियस र एड्रियम पाटापोलिटियन हाउ डु यु से द्याट लास्ट नेम जियोस पाटापोलिटियनले शरीरमा भर्खर अशेषले भनिहाल्यो मानव स्पर्श र ताप र महसुस गर्ने प्रक्रियामा गरेको कार्यका लागि यही 2021 को लागि नोबेल पुरस्कार जितेका हुन् अशेष र सरिता अब हामीले नोबेल प्राइजको कुरा गर्दाखेरि हामी सबैजनालाई थाहा छ विभिन्न विधाहरूमा दिने यो विश्वको सबभन्दा प्रतिष्ठित पुरस्कारमध्ये एक हो एल्फ्रेड नोबेल जसले चाहिँ सरप्राइजिङली डाइनामाइट जस्तो कुराको आविष्कार गरेका थिए उहाँले राम्रो कुरा के गर्नुभयो भने त्यो आफूसँग भएको उहाँले सञ्चित गर्नुभएको रकमकोबाट नामबाट चाहिँ एउटा यो पुरस्कारको स्थापना भएको छ नोबेल प्राइजको र यो चाहिँ 1901 देखि सुरु भएको छ सरिताले कुरा गरे जस्तै अहिले यो जुन मेडिकल साइन्सको जुन भयो त्यो सँगसँगै अरू विधाहरू पनि अब अनाउन्स हुँदैछ हामी यसलाई फलो गर्छौँ र यहाँहरूलाई बिहान बिहान हामी भन्छौँ कि कसले कसले के प्राइज जितेछ भनेर एकदमै अशेष तिमीले भनि नै हाल्यो कहिलेदेखि सुरुवात भएको थियो भनेर यसै महिना अक्टोबर 4 देखि अक्टोबर 8 सम्म विभिन्न विधामा चाहिँ नोबेल पुरस्कार दिइन्छ र हो हामीले फेरि पनि यहाँहरूलाई उहाँहरूले त नोबेल पुरस्कार पाउनु भएछ नि भनेर बिहान बिहान हाम्रो कार्यक्रममा भन्छौँ त्यस्तै गरेर अब हामीसँग के छ त खबर इन्ट्रेस्टिङ खबर छ यसको बारेमा हामी अघि पनि कुराकानी गरिरहेका थियौँ एकदम इन्ट्रेस्टिङ छ सरिताले त मलाई बिहान बिहान सुनाइसकेको छ हामीले भारतीय सिनेमामा हामी सबैजनाको इन्ट्रेस्ट हामी सबैजनाको लगाव एकदमै विदितै छ नेपालमा एकदम मन पराइन्छ भारतीय सिनेमाहरू र अहिले चाहिँ भारतीय सिनेमाका एकदम प्रतिष्ठित नामहरू चाहिँ नेपालमा सुटिङको लागि आएको भन्ने खबर आएको छ बलिउड कलाकार अनुपम खेर बोमन इरानी र परिणीति चोपडा चाहिँ एउटा उचाइ भन्ने सिनेमाको छायाङ्कनको लागि नेपाल आएको र उहाँहरूले राखेको पिक्चर्सहरू अहिले सामाजिक सञ्जालमा एकदम पपुलर भएको पाएको छ नेपालको टुरिज्मलाई पनि यसले आशा गरौँ केही नयाँ यसले चाहिँ भनौँ न सहयोग गर्छ भन्ने कुरा र फेरि पनि नेपाल एउटा एकदम राम्रो फिल्म सुटिङको लागि राम्रो डेस्टिनेसन हो भन्ने कुरा यसले एउटा प्रुभ गर्ने पनि गरेको छ एकदमै अशेष र उहाँहरू चाहिँ आइतबार नेपाल आउनु भएको र अब अहिले चाहिँ उहाँहरू मुस्ताङमा हुनुहुन्छ हामीले यहाँलाई स्क्रिनमा देखाइ पनि रहेका छौँ र अशेष अभिनेता अमिताभ बच्चन पनि यो सिनेमामा रहेको र तर उहाँ यहाँ आउने कि नआउने भन्ने कुरा चाहिँ अहिलेसम्म हामीलाई थाहा नभइसकेको छ अशेष उचाइ भनेर ठ्याक्क उचाइमा गएर खिचिएको जस्तो पनि लाग्यो है सिनेमाको नामलाई चाहिँ यसले जस्टिस गर्छ जस्तो लाग्यो मलाई र यो छायाङ्कन टिममा नेपालमा करिब यो टिम चाहिँ नेपालमा करिब 45 दिनसम्म चाहिँ रहनेछ भनेपछि उहाँहरूको बसाइ लामो नै रहेछ र अहिले यो कोभिड अलिकति कम भइसकेपछि र आवत जावत हाम्रो एभिएसन अलिकति खुला भइसकेपछि अब पर्यटनदेखि लिएर छिमेकी राष्ट्रहरूको पनि इन्भल्भमेन्ट हुन थालेको छ यो एउटा फेरि पनि लाइफ ब्याक टु नर्मल आएको एउटा सङ्केत पनि हो अशेष एकदमै यो कुरालाई चाहिँ हामीले थप केही पनि बुझौँ भने यस्ता हामीले राम्रोसित यस्ता फिल्महरू आए भने एउटा ठुलो सङ्ख्यामा उहाँहरूको क्रू आउँछ लामो बसाइ हुन्छ र अब चाहिँ इन्ट्रेस्ट चाहिँ हाम्रो नेपालको अलिक दूर दराजको क्षेत्रहरूमा पनि फिल्मको लागि चाहिँ उहाँहरूको इन्ट्रेस्ट छ भन्ने कुरा बुझिन्छ सबैजनालाई हाम्रो शुभकामना छ चाँडै नै अब मलाई त फिल्म हेर्न मन लागिसक्यो सहित विशेष गरी नेपालमा सुटिङ भनेपछि फेरि यो फिल्म नै नेपालमा चाहिँ पक्कै पनि मानिसहरूको चासो पनि हुन्छ र प्रसिद्धि पनि पाउने छ भन्ने आशा गरौँ
एकदमै अशेष त्यस सँगसँगै हामी जहिले पनि भन्छौँ हुन त हामी ठ्याक्क पात्रो हेरेर आजको दिन के हो भनेर कहिले पनि छुटाउँदैनौँ, तर अहिले त हामीसँग झन् एउटा हाम्रो आफ्नो सेक्सनै छ ह्यापनिङ टुडे भनेर। आजको दिन विश्व शिक्षक दिवस मनाइन्छ। विश्वका 100 भन्दा बढी देशहरूमा आजको दिनलाई विश्व शिक्षक दिवस भनेर मानिन्छ। अशेष हुन त सबै देशले आफ्नो हिसाबले ह्याप्पी टिचर्स डे भनेर मनाउँछन्, जस्तै हामी पनि त गुरु पूर्णिमामा शिक्षक दिवस मनाउँछौँ, तर जापान, जर्मनी, क्यानाडा सहित अघि मैले भनेअनुसार 100 भन्दा बढी देशमा चाहिँ आज मनाइन्छ। यही त यो फेरि हाम्रो जीवनमा हामीले जुनै दिन मनाए पनि शिक्षकहरूले चाहिँ दिएको योगदान एकदमै ठुलो योगदानको रूपमा मानिन्छ। हुन त पहिलो शिक्षक भनेको हामी आमा बुवालाई लिन्छौँ, आफ्नो परिवारबाट जुन हामीले शिक्षा दीक्षा पाउँछौँ त्यो आफ्नो आमा बुवाबाट सुरु हुन्छ। तर जब हामी अलिकति ठुलो भएपछि यो परिवारमा मात्रै बसिरहन नपाइने रहेछ, स्कुल आउनुपर्छ। स्कुल आएपछि सबैजनाको अनि शिक्षकहरूसँग भेटघाट हुन्छ र आफ्नो फेभरेट शिक्षक उहाँहरूले दिएको शिक्षा दीक्षा र अरूभन्दा पनि त्यो अनुशासन चाहिँ हामीलाई सबैलाई याद हुन्छ। मलाई अहिले पनि याद छ यसो विचार गर्दाखेरि हाम्रो किन्डरगार्टनमा र अहिले मेरो आफ्नै छोरीहरू हुँदाखेरि हामीले भनेको भन्दा पनि शिक्षकले भनेपछि चाहिँ बालबालिकाहरूले बच्चाहरूले चाहिँ बढी मान्ने र हामीलाई आएर होइन मलाई त म्यामले यस्तो भन्नुभएको थियो भनेर उल्टो हामीलाई त्यो शिक्षा दीक्षा हामीलाई पनि आउने गरेको मैले पाउँछु र त्यसले गर्दा शिक्षकको महत्त्व त जति कुरा गरे पनि पुग्दैन। होइन एकदमै हो र अहिलेसम्म पनि आजसम्म पनि हामीले धेरै कम कुराहरू जुन कुरा रिमेम्बर गर्छौँ त्यो मध्ये हाम्रो सानो बेलाको शिक्षक शिक्षिकाहरू पनि पर्नुहुन्छ कि। र तिमीले भनेको कुरा यति सही हो अशेष, कहिलेकाहीँ सानसाना घरमा केटाकेटी भएको बेलामा उहाँहरूलाई होमवर्क सिकाउने बेलामा कहिलेकाहीँ केही चिजहरू हामीले भन्यौँ, रातोलाई कालो भन्यौँ भने पनि कहिलेकाहीँ टिचरले होइन यसलाई त कालो भन्नुभएको छ भनेर रातोलाई उहाँहरूले कालो नै लेख्नुहुन्छ। त्यही भएर आमा बुवा चाहे शिक्षकै अरू स्कुलको किन नहुनुहोस्, जहिले पनि बच्चा बच्चीहरूलाई चाहिँ शिक्षक भनेको सबैभन्दा ठुलो। फेरि पनि ह्याप्पी टिचर्स डे यहाँहरू सबैलाई। हुन त मैले अघि पनि भनिहालेँ भारतले आफ्नै हिसाबले, चाइना ताइवानले आफ्नै हिसाबले छुट्टै छुट्टै दिनमा उहाँहरूको जस्तै भारतकै कुरा गर्नुपर्दा आफ्नो दोस्रो राष्ट्रपति को जन्मदिन, उहाँको जन्मदिन हो, उहाँको जन्मदिनलाई चाहिँ शिक्षक दिवसमा मनाउनुहुन्छ भने अरू देशहरूले पनि यस्तै कुनै दिनलाई रोजेर चाहिँ शिक्षक दिवस मनाउनुहुन्छ। र नेपालको कुरामा त हामीले गरि नै हाल्यौँ अशेष, गुरु पूर्णिमालाई हामीले शिक्षक दिवस मनाउँछौँ। त्यही त रमाइलो रहेछ, विभिन्न दिनमा विभिन्न व्यक्तित्वहरू यसमा जोडिएको हुँदो रहेछ। चीन र ताइवानमा चाहिँ सेप्टेम्बर 10 हाम्रो एकदमै प्रसिद्ध विचारक कन्फ्युसियस जुन हामीले चाइनाबाट हुनुहुन्छ उहाँको जन्मदिन पारेर हुने रहेछ भने भुटानमा चाहिँ मे 2 भुटानको राजा जिग्मे सिग्मे वाङचोकको जन्मदिवस पारेर शिक्षक दिवस मनाइने रहेछ। भनेपछि हाम्रोमा गुरु पूर्णिमा भइहाल्यो। गुरु पूर्णिमाको दिनमा त सबैजनाले टिचरहरूलाई केही न केही लिएर जाने, मेसेजेसहरू दिने गरिन्छ। तर आजैको दिन वर्ल्ड टिचर डे पारेर चाहिँ एक्चुअली फेरि पनि हामी सबैजना आफ्नो टिचरहरूलाई सम्झौँ। टिचर भनेर स्कुल कलेजमा परेन होइन, अहिले प्रोफेसनल लाइफमा पनि तपाईँहरूलाई अफिसमै पनि सिकाउने, आफ्नो एकजना राम्रो शिक्षा दीक्षा दिने सिकाउने बस हुनुहुन्छ नि उहाँलाई पनि शिक्षकको रूपमा लिन पाइयो। अरू कुरा तपाईँले अरू कुनै टेक्निकल ल्याउनु भएको छ भने पनि शिक्षकलाई लिन मिल्यो। त्यही भएर सबैजनालाई एक्चुअली सम्झ्यौँ र हाम्रो तर्फबाट नमन सबैजनालाई। एकदमै तिमीले यति राम्रो कुरा गर्यो। हामी भन्छौँ नि जहिले पनि हरेक दिन हाम्रो लागि सिक्ने दिन हो, हामीले हरेक दिन केही न केही सिकि नै रहेका हुन्छौँ। त्यसैले जीवनको पाटामा तिमीले भन्यौ करियरमा होस् चाहे पढाइमा होस् कुनै पनि कुरामा हामीले कसैबाट केही सिक्न पाउँछौँ भने उहाँ हाम्रो लागि शिक्षक नै हुनुहुन्छ र एभ्री डे इज अ लर्निङ डे। त्यही भएर हामीलाई हरेक चिज सिकाउने सम्पूर्ण शिक्षकहरूको लागि फेरि एकचोटि ह्याप्पी टिचर्स डे। यति भन्दै हामी अब ग्यालेक्सी न्युजतिर लागौँ। आज सोनिका अरियाल आइसक्नु भएको छ समाचार लिएर। उहाँ लगत्तै फेरि समाचारपछि हामी फेरि रमाइलो टपिकमा कुरा गर्न यहाँहरूको स्क्रिनमा आइहाल्छौँ। अहिलेलाई वाइनेट ग्यालेक्सी दिस मर्निङ लाइभलाई अलिकति छोटो विश्राम लिउँ, ग्यालेक्सी न्युजमा जाउँ। न्युजपछि फेरि हामी आइहाल्छौँ। विल बी ब्याक। न्युजपछि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। अब भने हामी हाम्रो विषयवस्तुतिर जानेवाला छौँ अशेष।
र हामीले अघि पनि कुरा गरेका थियौँ कि महामारीपछि अलिकति भए पनि पर्यटन क्षेत्र फेरि अलिकति उँभो लागेको हो कि जस्तो हामीलाई भान पनि भएको छ। विगतमा 2019मा भन्दा 2020मा लगभग अशेष 10 लाख थोरै पर्यटनहरू नेपाल भित्रिएका थिए। तर अब अहिले चाहिँ अलिकति राम्रो भएको हो कि अब पर्यटनहरू पनि फाटोफुटो देखिन थालेको हो कि जस्तो लागेको छ अशेष। सरिता, तिमीले भन्यौ कुरा एकदम सही पनि हो। अहिले यसो आएर हेर्दाखेरि अहिले संसारभरि नै पर्यटन क्षेत्र यो कोभिडले गर्दाखेरि विशेष प्रभावित क्षेत्र हो। कोभिड लगायत हुन त सुरुवात कोभिडको पनि एउटा भनौँ न ठुलो पर्यटनहरूको मुभमेन्टबाट नै कोभिडको पनि सबै संसारभरि कोभिड फैलिने मुख्य कारण पनि त्यही थियो भने इमिडिएटली हार्ड हिट सेक्टर चाहिँ टुरिज्म सेक्टर, संसारभरि नै टुरिज्म सेक्टर प्रभावित भयो र नेपालमा पनि पर्यटन क्षेत्रको ठुलो अर्थतन्त्रमा ठुलो हिस्सा पर्यटन क्षेत्रले लिन्छ र इमिडिएटली यो इफेक्ट हुने बित्तिकै हामीलाई आर्थिक रूपमा पनि हाम्रो देशमा ठुलो इफेक्ट परेको छ। र मैले यसमा प्रसङ्ग जोडी हामीले आफै नै पनि अस्ति नै एउटा समाचार हेरेको थियौँ कि ब्याङ्ककमा ट्याक्सी ड्राइभर्सहरूले चाहिँ ट्याक्सीको छतमा तरकारी रोप्नु पर्यो। यो बीबीसीमा आएको समाचार पनि थियो सरिता। भन्दाखेरि पर्यटन क्षेत्र एउटा यस्तो क्षेत्र हो जुन चाहिँ एउटा चलायमान क्षेत्र हो। विशेष गरी कुनै पनि हवाई यातायात अथवा थलमार्ग यातायातहरू रोकियो भने चाहिँ यो क्षेत्रमा इमिडिएटली नै इफेक्ट परिहाल्छ। एकदमै अशेष। र हामीले भर्खर नेपालको अर्थतन्त्रको कुरा पनि गऱ्यौँ। नेपाल जतिको यति सानो देशमा महिनाको 10 अर्ब चाहिँ पर्यटन क्षेत्रले गर्दाखेरि हामीलाई घाटा हुने भनेको त्यो त एउटा ठुलो घाटा हो हाम्रो लागि। र तर पनि अब यो कस्तो पनि फेरि पनि तिमीले भन्यौ नि विश्वव्यापी रूपमै पनि कोही पनि कोभिडको लागि तयार भएको त थिएन र यो हामीलाई मात्र भएको पनि होइन। तर खुसीको कुरा के भने सबै चिजहरू हेर्दा, कोभिड अपडेट्स हेर्दा र सबै कुराहरू हेर्दा फेरि पनि लाइफ नर्मलमा आएको र अब चाहिँ सबै ती चिजहरूलाई हामीले एउटा सही बाटो दिन सकिन्छ कि भन्ने हामीलाई आशा लागेको छ अशेष। एकदमै सरिता, यो आशालाई हामीले विचार गर्दै एउटा सानो छोटो भिडियो रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्ट एकचोटि हेरौँ। नेपाल विदेशी पर्यटकहरूका लागि सन् 1951 देखि खुल्ला गरिएको थियो। विदेशी पर्यटकको आवागमन सुरु भएसँगै पर्यटन क्षेत्रको विकासको लागि सन् 1963 मा पर्यटन बोर्डको स्थापना भयो। पहिलो पटक विदेशी पर्यटकको रेकर्ड राखिएको वर्ष सन् 1964 मा 9526 जना विदेशी नेपाल घुम्न आएका थिए। 55 वर्षपछि सन् 2019 मा नेपालमा हवाई मार्ग तथा स्थलमार्ग हुँदै 11,97,191 जना विदेशी पर्यटकको आगमन भएको नेपाल पर्यटन बोर्डको तथ्याङ्कले देखाउँछ। तर 2019 कै अन्त्यमा विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणले त्यस यताका वर्षमा नेपालको पर्यटन क्षेत्र धराशयी भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको नेपालको पर्यटन तथ्याङ्क 2020 अनुसार कोभिड संक्रमणका कारण 2020 मा 2,30,085 जना मात्रै विदेशी पर्यटक नेपाल आए, जुन अघिल्लो वर्षको तुलनामा करिब 81% कम हो। पर्यटक आगमनमा भएको यति ठूलो गिरावट विदेशी पर्यटकका लागि नेपाल खुला गरिएको 7 दशकमा पहिलो पटक हो। महामारीका क्रममा प्रत्येक महिना 10 अर्ब नोक्सान भएको अनुमान छ। पर्यटन क्षेत्रमा भएको यो नोक्सानीको असर समग्र अर्थतन्त्रमा परेको छ। नेपालमा पर्यटनले 10 लाख हाराहारीलाई रोजगारी दिएको थियो, तर कोरोना महामारीका कारण पर्यटन क्षेत्रमा काम गर्दै आएका अधिकांश प्रभावित भए। मेजर जति पनि टुरिस्टिक एरियाजहरू छन् हाम्रो नेपालका, काठमाडौँ, पोखरा, चितवन र तराईका केही क्षेत्रहरू हेर्नुहुन्छ भने तिनीहरूले पनि अहिले होटलहरू लगभग 17-18% हामी के भन्छौँ उनीहरूले आफ्नो व्यवसाय नै सिफ्ट गरिसकेको छ अहिलेको हकमा। र अन्य मजदुरको कुरामा हेर्नुहुन्छ भने यसमा यो इन्डस्ट्रीमा लगभग 10 लाखको स्ट्याटिस्टिक्सले भन्छ विभिन्न आँकडाहरूले। र अहिलेको हकमा हामीले मजदुर कोषमा पनि निकै प्रभावित भएर मजदुरहरूले निकै दुःख पाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार सेवा क्षेत्रबाट मुलुकले प्राप्त गर्ने आय आर्थिक वर्ष 2077-78 मा अघिल्लो आर्थिक वर्ष 2076-77 को तुलनामा 72 अर्ब 85 करोडले घाटामा गएको छ। यसमध्ये भ्रमण आयमा आएको गिरावटको हिस्सा ठूलो छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा भ्रमण आय 75 अर्ब 14 करोड रुपैयाँ रहेको थियो। आर्थिक वर्ष 2076-77 मा भ्रमण आय 60 अर्ब 89 करोड रुपैयाँ थियो। तर आर्थिक वर्ष 2077-78 मा भ्रमण आय 7 अर्ब 27 करोड रुपैयाँ मात्र भएको छ। यसरी सेवा खाता अन्तर्गत भ्रमण आयमा 53 अर्ब 62 करोड अर्थात् 88.1% को गिरावट आएको छ।
पहिलो लकडाउन पछि फेरि पनि अलिकति पर्यटकीय क्षेत्रलाई चाहिँ अलिकति राहत भएको, अलिकति बढेको हो कि जस्तो लागेको थियो। तर यही वर्ष वैशाख 16 फेरि जुन दोस्रो लकडाउन भयो अथवा मानवीय चहल पहललाई पनि बन्द गरियो, त्यसपछि भने यो क्षेत्र निकै नै मर्कामा पर्यो। आशिष सहिता, यो तिमीले भनिहाल्यौ, यो संसारभरिकै घटनाक्रम यही भयो। विशेष गरी धेरै जस्तो मुलुकहरूमा पहिलो लहर अलिकति कन्ट्रोल भएर एउटा क्षति आर्थिक रूपमा सबै कुरा नोक्सानी भइसकेपछि अलिकति कोभिड कम भयो भन्ने कुरामा जुन हामी अलिकति चहल पहल बढ्यो, सबै कुरा सुरुवात भएको थियो। फेरि दोस्रो लहरले गर्दाखेरि दोस्रो पटक पनि धेरै ठाउँमा बन्द भएपछि नेपालमा पनि विशेष गरी फेरि एउटा अर्को इम्प्याक्ट हुन आयो। र यो रिपोर्टमा पनि हामीले नम्बर्सहरू हेऱ्यौँ। नम्बर्सहरू हेर्दाखेरि हामीले बुझ्न पनि कुरा के छ भने हाम्रो देशमा पनि यो ठुलो फुटप्रिन्ट छ टुरिज्मको। र टुरिज्म भन्दाखेरि हामीले होटल रेस्टुरेन्टलाई मात्रै बुझ्छौँ, तर हाम्रो चाहिँ ह्यान्डिक्राफ्ट उद्योगको कुराहरू भयो, त्यसपछि सपोर्ट इन्डस्ट्रिजहरू भयो, हरेक कुरा भनौँ तरकारीदेखि लिएर कुखुरा पालन हरेक क्षेत्रहरू चाहिँ एकदमै धेरै यो निर्भर यसमा यो क्षेत्रमा चाहिँ डिरेक्टली र इन्डिरेक्टली दुइटै हुन्छ। अब झन्डै 10 लाखभन्दा बढी मानिसहरूले चाहिँ डाइरेक्ट आफ्नो रोजीरोटी पाइरहेको थिए र यो बन्द पनि यसरी बन्द भयो कि एकदमै टोटली एउटा बत्ती नै निभा जस्तो गरेर बन्द भयो। सहित इट वाज कम्प्लिटली स्विच अफ हैन, एकदमै आशिष। र यसबाट हामीले फेरि पनि अर्को कुरा सिक्यो, जहिले पनि के भन्छ अरे निड क्रिएट्स इन्भेन्सन, के एउटा के भन्ने एउटा अङ्ग्रेजीमा पनि भनाइ छ नि, एकदम आवश्यकता परिसकेपछि यसलाई के गर्ने त भनेर हामीलाई उपाय पनि थाहा हुन्छ भनेको जस्तो पहिला हामीले पर्यटक भन्न बित्तिकै विदेशीलाई मात्रै फोकस गर्थ्यौँ भने आन्तरिक पर्यटन कति इम्पोर्टेन्ट छ भन्ने कुरा यो कुराले सिकायो। अब ठप्प भएको कुरा त हामीले गऱ्यौँ, तर खुसीको कुरा के हो भने अगस्तमा भन्दा सेप्टेम्बरमा पर्यटकहरू अलमोस्ट दोब्बर भइसकेका छन् अहिले नै पनि। त्यो एउटा राम्रो कुरा भयो आशिष। र त्यस्तै गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा र सडक मार्गबाट आउने हाम्रा सबै पर्यटकहरूको लागि चाहिँ अहिले भिजा पनि उपलब्ध गराइएको हुनाले अब आशा गरौँ कि हामीसँग पर्यटकहरू चाहिँ अझ बढ्ने क्रममा हुनुहुन्छ। आशिष बढ्ने क्रममा हुनुहुन्छ र हाम्रो अर्को एउटा भिडियो रिपोर्ट छ, त्यो पनि एकचोटि हेरौँ। यसले पनि यसमा थप कुरा दिनेछ। कोरोनाको पहिलो लहरपछि केही समय पर्यटन क्षेत्रले राहत पाए पनि दोस्रो लहर आएसँगै पुनः पर्यटक आगमन बन्द भयो। सरकारले 2078 वैशाख 16 पछि मानवीय चहल पहल जन्य गतिविधिहरू बन्द गरी निषेधाज्ञा जारी गरेको थियो। अहिले कोरोना महामारीको उच्च जोखिम हट्दै गएका कारण सरकारले विदेशी पर्यटक आगमनका लागि बाटो खुला गरेको छ। गत असोज 5 गतेको मन्त्री परिषद बैठकले नेपाल आउने विदेशी पर्यटकका लागि अन अराइभल भिसाको व्यवस्था गर्नका साथै खोपको मात्रा पूरा गर्ने पर्यटकलाई होटल क्वारेन्टिनको व्यवस्था हटाएको थियो। निर्णयसँगै विदेशबाट आउने पर्यटकलाई नेपाल प्रवेशको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सडक मार्गबाट प्रवेश गरेका पर्यटकलाई नाकामै भिसा उपलब्ध गराइँदैछ। सरकारले विदेशबाट नेपाल आगमन हुने यात्रुको व्यवस्थापन सम्बन्धी आदेश 2078 खारेज गरी विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 जारी गरी नयाँ मापदण्ड लागू गरेको छ। जसअनुसार नेपाल प्रवेश गर्नेका लागि कोरोना भाइरस विरुद्धको खोपको मात्रा पूरा गरेको 14 दिन पुगेको हुनुपर्नेछ। यसअघि 10 दिन अनिवार्य रूपमा क्वारेन्टाइन बस्नुपर्ने व्यवस्थालाई हटाएर सरकारले पूर्ण मात्रामा खोप लगाएका जुनसुकै मुलुकका नागरिकलाई नेपाल प्रवेश गर्दा अन अराइभल भिसा दिने व्यवस्था गरेको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिए। हामीले अनअराइभल भिसा दिनको लागि तोकिएका मापदण्ड चाहिँ पूर्ण डोजको खोप लगाएको 14 दिन भएको हुनुपर्छ। नेपालमा आएर चाहिँ यो भ्रमणको सुरुमा बस्नको लागि होटल रिजर्भेसन गरेको हुनुपर्छ र नेपाल आउनुभन्दा 72 घण्टाभित्रको पिसिआर नेगेटिभ रिपोर्ट हुनुपर्छ र सिसिएमसीले डिजाइन गरेको एउटा फर्म छ, उहाँहरूको बारेमा विवरण लिने फर्म, त्यो फर्म भरेको हुनुपर्छ। यति 4वटा कुरा पुरा भएका जुनसुकै देशका नागरिकहरू जसलाई हामीले अन्य अवस्थामा साबिकको अवस्थामा अनअराइभल भिसा दिन्थ्यौँ, त्यस्ता देशका सबै देशका नागरिकहरूलाई हामी अनअराइभल भिसा दिन्छौँ। खोपको मात्रा पूरा नगरेको नागरिकको हकमा सम्बन्धित देशमा तोकिएको नेपाली दूतावासबाट भिसा लिएपछि मात्र प्रवेश दिइने विभागले जनाएको छ। सरकारले दिएको आदेश पालना नगरे संक्रमण रोग ऐन 2020 अन्तर्गत कारबाही हुने उल्लेख छ। सन् 2021 को अगस्तमा 66,900 पर्यटक नेपाल भित्रिएका थिए। अगस्त महिनामा 5,900 पर्यटक मात्र नेपाल आएका थिए। सेप्टेम्बरको तेस्रो सातादेखि अन अराइभल भिसाको व्यवस्था गरियो। सरकारले विदेशी पर्यटकलाई अन अराइभल भिसाको व्यवस्था गरेपछि पर्यटक आगमनमा सकारात्मक प्रभाव परेको छ।
पछिल्लो समयमा दैनिक 100-200 को दरले पर्यटक आगमनको सङ्ख्या बढिरहेछ। त्यसले गर्दाखेरि हामी तपाईँले अघि भन्नुभयो जस्तो लामो समयपछि होसियारीपूर्वक पर्यटन व्यवसायलाई खुल्ला गर्ने तयारीमा छौँ। नेपाल पर्यटन बोर्डका अनुसार अगस्तमा भन्दा सेप्टेम्बरमा विदेशी पर्यटक आगमन झण्डै दोब्बरले बढेको छ। अहिले तपाईँले स्ट्याटिस्टिकले पनि हेर्नुहुन्छ, अगस्तमा 5000 जति हाम्रो आएको थियो भने अब यो सेप्टेम्बरमा लगभग 10,000 9,000 समथिङ छ। द्याट मिन 10,000 को हाराहारीमा हामी आइसक्यौँ। स्लोली यो गेयर अप भइरहेछ होइन। अब यो कुरालाई अब बर्डर पनि खुलेका छन्। अब यो क्रमलाई बढ्ने क्रममै छ। यो सेप्टेम्बर महिनामा 9,900 पर्यटक आएका थिए। यो संख्या हवाई मार्ग भएर नेपाल भित्रिएका पर्यटकको मात्रै हो। नेपाल आएका विदेशी मध्ये सबैभन्दा बढी भारतीय छन्। भारतबाट एक महिनामा 3,523 जना पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट 1,864, बेलायतबाट 438 र चीनबाट 233 जना पर्यटक नेपाल आएका छन्। एक महिनाको अवधिमा सार्क मुलुकबाट 3,734, सार्क बाहेक एसियाली मुलुकबाट 585, युरोपबाट 1,733, अस्ट्रेलिया न्युजिल्यान्डबाट 81, अमेरिकी महादेशबाट 2,125 र अन्य क्षेत्रबाट 1,640 जना पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। यसरी 2021 को सेप्टेम्बरसम्ममा 75,000 बढी पर्यटक नेपाल भित्रिएका छन्। यो रिपोर्ट हेरेपछि जसले जे भने पनि दिस मर्निङ लाइफबाट छुट्टी लिएर अब म आन्तरिक पर्यटक बन्छु भनेर आज मङ्गलबारको बिहानीमा मैले आफैलाई एउटा के भन्छ के गरे भन्छ नि प्रण गरे के भन्छ प्रण गरे नै प्रण गरे। प्रण त राम्रो छ। यता तिमी झन्डा झन्डै आन्तरिक पर्यटनमा गइ पनि सकेका थियौ अस्ति नै। हामीले रोकेर राख्यौँ सहिता एकछिन पख कार्यक्रम चाहिँ हामी सुरु गरिहालौँ भनेर। तर एकदमै सही कुरा हो सहिताले उठाएको कुरा कि हामी सबैजनाले एउटा विचार गर्नुपर्ने कुरा र अलिकति बिस्तारै यो माहौल पनि बन्दै गऱ्यो। किनभने पहिले हाम्रो सोचाइ भनेको पर्यटकीय हामी नेपालीले जाने भनेको ठाउँ भनेको चितवन र पोखरा मात्रै थियो प्राय गरी, जुन हाम्रो सोचमा थियो। तर अहिले चाहिँ अनेक हाम्रै देशमा पनि यति धेरै राम्रा ठाउँहरू छन्, यति धेरै घुम्ने ठाउँहरू छन् भन्ने कुरा त्यो खुल्दै जाँदाखेरि चाहिँ सबैजना र पक्कै पनि यहाँहरू घरमा टेलिभिजन हेर्दै पनि मनमा लाग्यो होला। तपाईँलाई म हलिडे प्लान बनाउनलाई एउटा छोटो ब्रेकको समय दिन्छु। अब कहाँ जाने त घुम्न भन्ने प्लान गर्नुहोस् दसैँ पछि र हामी छोटो ब्रेक पछि आउनेछौँ। वेलकम ब्याक आफ्टर दिस शोर्ट ब्रेक। र हामीले अघि आन्तरिक पर्यटनको र कहाँ घुम्न जाने भन्ने कुरा गरेका थियौँ। र यो कुरा गर्न किन इम्पोर्टेन्ट छ भने यदि हामी आफै नै हाम्रो ठाउँमा जाँदैनौँ भने विदेशी पर्यटकलाई कसरी हामीले हाम्रो देश राम्रो छ भनेर भन्ने जहिले पनि भन्छौँ नि हामी के कुनै के स्टार्ट्स फ्रम होम भनेर, त्यो चाहिँ पक्कै पनि हो। प्लस यति धेरै मनमोहक दृश्यहरू छन्, यति धेरै राम्रा ठाउँहरू छन्। त्यसैले अब हामीले जहिले पनि भेकेसन प्लान गर्ने भन्यौँ भने पहिला आफ्ना ठाउँहरूमा भेकेसन प्लान गरौँ, विदेश जाने त छँदै नै छ। यो कुरालाई म के थप्न चाहेँ भने हामीले आन्तरिक टुरिज्म भने पनि एकदम स्ट्रक्चर डेस्टिनेसन्सलाई दिमागमा सोच्न पर्दैन। काठमाडौँका वरिपरिका विभिन्न ठाउँहरूमा गर्न सकिने हाइकिङ भयो, ओभरनाइट स्टेजहरू भयो, काठमाडौँ नजिकका अरू केही नजानिएका नचिनिएका पर्यटकीय स्थलहरू छन्। त्यहाँ पनि एउटा किसिमको ठुलो घुइँचो आउने गरेको रहेछ सर त। किनभने मैले यो हाम्रो कार्यक्रम सुरु भन्दा अगाडि ग्यालेक्सी 4K टेलिभिजन आउनुभन्दा अगाडि चाहिँ एक दुईवटा ठाउँमा म बाहिर जाने मौका पाएको थिएँ र त्यहाँ मलाई त्यहाँका व्यवसायहरूले के भन्नुभयो भने हाम्रो त विशेष गरी हप्ताको अन्त्यमा चाहिँ यति धेरै घुइँचो हुन्छ, ठुलो सङ्ख्यामा भएका रुम्सहरू पनि त्यति बेला भरिने गर्छ। कसले गर्दा भन्दाखेरि आन्तरिक पर्यटन बढे र यो आन्तरिक पर्यटन चाहिँ वरिपरिका सहरबाट काठमाडौँबाट मात्रै होइन सरिता, उहाँहरू चाहिँ धेरै वरिपरिका ठाउँहरू पनि मान्छे आउने अहिले ट्रेन्ड बढेको छ उहाँले भन्नुभएको छ, जुन चाहिँ हाम्रो लागि एकदम राम्रो सङ्केत पनि हो। होइन, एकदमै राम्रो कुरा पनि हो। र कहिलेकाहीँ कस्तो हुन्छ भने सधैँ टाढा जान पनि भ्याइँदैन कि, आफ्नो छुट्टी नभ्याउँदा केही नभ्याउँदा घर वरिपरिकै नजिककै आफ्नै सहरकै होटलहरूमा पनि गएर हामी बस्यौँ भने उहाँहरूलाई त कस्टमर पाइयो नि, यसले त हेल्प गर्यो नि। यी सब कुराहरू पनि छन् र आन्तरिक पर्यटनको
कुरा गर्नुपर्दा असोजले भनेको जस्तो हामीलाई ठ्याक्क दिमागमा आउने भनेको लुम्बिनी होस् या हाम्रा तीर्थस्थलहरू हुन्, यी सबै पनि अहिले खुली पनि सकेका छन् र सेप्टेम्बर 27मा अशेष 11 देशका राजदूतहरूले गएर यो त्यहाँ चाहिँ आन्तर्जातिक पर्यटन दिवसको लागि पनि त्यहाँ जानुभएको त सबैजना। यस्तो गर्दाखेरि पनि वर्ल्ड वाइड एरिनामा चाहिँ हाम्रो नाम अगाडि आउँछ नै पनि। र फेरि पनि यसै सम्बन्धी हामीले एउटा भिडियो रिपोर्टको क्रम जारी छ। अर्को एउटा महत्त्वपूर्ण भिडियो रिपोर्ट हेरिहालौँ। हरेक वर्ष वर्षायाममा बन्द रहने चितवन राष्ट्रिय निकुञ्जभित्रको पर्यटकीय गतिविधि वर्षा सकिएसँगै खुला हुने गर्दछ। यस वर्ष कोरोनाका कारण वैशाख यता बन्द भएको गतिविधि अब भने खुल्ला भएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले निकुञ्जभित्र र बाहिरका सबै पर्यटकीय गतिविधि खुल्ला गरिएको जानकारी दिए। निकुञ्जमा पैदल यात्रासँगै निकुञ्जसँगै जोडिएका मध्यवर्ती सामुदायिक वनमा जीप र हात्ती सफारी पनि हुने गर्दछ। सामुदायिक वनमा निर्माण गरिएका टावरमा रात बिताउने व्यवस्था पनि छ। निकुञ्ज हुँदै बग्ने राप्ती नदीमा डुङ्गा सफारी हुने गर्दछ। निकुञ्जमा मुख्य रूपमा एकसिङ गैंडा, पाटेबाघ लगायतका वन्यजन्तु, चराचुरुङ्गी, घडियाल, गोही हेर्न पर्यटक पुग्ने गर्दछन्। हात्ती सफारी खुलेको सौराहामा अहिले व्यवसायीहरूका 33 वटा हात्ती छन्। कोरोना महामारी अघिसम्म 55 हात्ती रहेको सौराहामा हात्ती पाल्न नसक्ने भन्दै कतिपय व्यवसायीहरूले हात्ती बेचेका थिए। उता गएको साउनदेखि नै लुम्बिनी क्षेत्र खुल्ला गरिए पनि सरकारले अनअराइभल भिसा खुल्ला नगरेको कारण नेपाल बाहिरका पर्यटक आउन सकेका थिएनन्। अहिले आन्तरिक पर्यटकका साथै विदेशी पर्यटक आउन थालेका छन्। लुम्बिनी विकास कोषले विश्व पर्यटन दिवसको दिन लुम्बिनी क्षेत्र खुल्ला रहेको सन्देश विश्वभरि पठाएको छ। यस्तै कोरोना संक्रमण घट्दै गएपछि पर्यटक आउने सम्भाव्यतालाई मध्यनजर गर्दै मनाङमा पदमार्ग खुलाइएको छ। पर्यटकका लागि विशेष गरी सबैभन्दा उच्च स्थानमा रहेको तिलिचो ताल जाने बाटो मर्मत तथा पुनर्निर्माण गरिएको छ। मुस्ताङमा अवस्थित हिन्दू र बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिर गत असोज 10 गतेदेखि खुल्ला गरिएको छ। मन्दिर गत वैशाख महिनादेखि बन्द गरिएको थियो। मुक्तिनाथ र पर्यटकीय स्थल खुलाएपछि सडक र हवाई मार्ग भएर मुस्ताङ जानेहरूको चहल पहल बढेको छ। 108 धारामा स्नान र मुक्तिनाथ मन्दिरमा पूजाआजा तथा दर्शन गर्न स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यस्तै पशुपतिनाथ मन्दिर गत असोज 1 गतेदेखि पूर्ण रूपमा खुल्ला गरिएको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि गत वैशाख 16 गतेदेखि सर्वसाधारण न्यूजपछि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। अब भने हामी हाम्रो विषयवस्तुतिर जानेवाला छौँ अशेष। र हामीले अघि पनि कुरा गरेका थियौँ कि महामारीपछि अलिकति भए पनि पर्यटन क्षेत्र फेरि अलिकति उँभो लागेको हो कि जस्तो हामीलाई भान पनि भएको छ। विगतमा 2019मा भन्दा 2020मा लगभग अशेष 10 लाख थोरै पर्यटनहरू नेपाल भित्रिएका थिए। तर अब अहिले चाहिँ अलिकति राम्रो भएको हो कि अब पर्यटनहरू पनि फाटोफुटो देखिन थालेको हो कि जस्तो लागेको छ अशेष। सहिता तिमीले भन्यौ कुरा एकदम सही पनि हो। अहिले यसो आएर हेर्दाखेरि अहिले संसारभरि नै पर्यटन क्षेत्र यो कोभिडले गर्दाखेरि विशेष प्रभावित क्षेत्र हो। कोभिड लगायत हुन त सुरुवात कोभिडको पनि एउटा भनौँ न ठुलो पर्यटनहरूको मुभमेन्टबाट नै कोभिडको पनि सबै संसारभरि कोभिड फैलिने मुख्य कारण पनि त्यही थियो भने इमिडिएटली हार्ड हिट सेक्टर चाहिँ टुरिज्म सेक्टर, संसारभरि नै टुरिज्म सेक्टर प्रभावित भयो र नेपालमा पनि पर्यटन क्षेत्रको ठुलो अर्थतन्त्रमा ठुलो हिस्सा पर्यटन क्षेत्रले लिन्छ र इमिडिएटली यो इफेक्ट हुने बित्तिकै हामीलाई आर्थिक रूपमा पनि हाम्रो देशमा ठुलो इफेक्ट परेको छ। र मैले यसमा प्रसङ्ग जोडी हामीले आफै नै पनि अस्ति नै एउटा समाचार हेरेको थियौँ कि ब्याङ्ककमा ट्याक्सी ड्राइभर्सहरूले चाहिँ ट्याक्सीको छतमा तरकारी रोप्नु पर्यो। यो बीबीसीमा आएको समाचार पनि थियो सरिता। भन्दाखेरि पर्यटन क्षेत्र एउटा यस्तो क्षेत्र हो जुन चाहिँ एउटा चलायमान क्षेत्र हो। विशेष गरी कुनै पनि हवाई यातायात अथवा थलमार्ग यातायातहरू रोकियो भने चाहिँ यो क्षेत्रमा इमिडिएटली नै इफेक्ट परिहाल्छ। एकदमै अशेष। र हामीले भर्खर नेपालको अर्थतन्त्रको कुरा पनि गर्यौँ। नेपाल जतिको यति सानो देशमा महिनाको 10 अर्ब चाहिँ पर्यटन क्षेत्रले गर्दाखेरि हामीलाई घाटा हुने भनेको त्यो त एउटा ठुलो घाटा हो हाम्रो लागि। र तर पनि अब यो कस्तो पनि फेरि पनि तिमीले भन्यौ नि विश्वव्यापी रूपमै पनि कोही पनि कोभिडको लागि तयार भएको त थिएन र यो हामीलाई मात्र भएको पनि होइन। तर खुसीको कुरा के भने सबै चिजहरू हेर्दा कोभिड अपडेट्स हेर्दा र सबै कुराहरू हेर्दा फेरि पनि लाइफ नर्मलमा आएको र अब चाहिँ सबै ती चिजहरूलाई हामीले एउटा सही बाटो दिन सकिन्छ कि भन्ने हामीलाई आशा लागेको छ अशेष। एकदमै सरिता, यो आशालाई हामीले विचार गर्दै एउटा सानो छोटो भिडियो रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्ट एकचोटि हेरौँ। नेपाल विदेशी पर्यटकहरूका लागि सन् 1951 देखि खुल्ला गरिएको थियो। विदेशी पर्यटकको आवागमन सुरु भएसँगै पर्यटन क्षेत्रको विकासको लागि सन् 1963 मा
पर्यटन बोर्डको स्थापना भयो। पहिलो पटक विदेशी पर्यटकको रेकर्ड राखिएको वर्ष सन् 1964मा 9526 जना विदेशी नेपाल घुम्न आएका थिए। 55 वर्षपछि सन् 2019मा नेपालमा हवाई मार्ग तथा स्थलमार्ग हुँदै 11,97,191 जना विदेशी पर्यटकको आगमन भएको नेपाल पर्यटन बोर्डको तथ्याङ्कले देखाउँछ। तर 2019कै अन्त्यमा विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणले त्यस यताका वर्षमा नेपालको पर्यटन क्षेत्र धराशयी भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको नेपालको पर्यटन तथ्याङ्क 2020 अनुसार कोभिड संक्रमणका कारण 2020मा 2,30,085 जना मात्रै विदेशी पर्यटक नेपाल आए, जुन अघिल्लो वर्षको तुलनामा करिब 81% कम हो। पर्यटक आगमनमा भएको यति ठूलो गिरावट विदेशी पर्यटकका लागि नेपाल खुला गरिएको 7 दशकमा पहिलो पटक हो। महामारीका क्रममा प्रत्येक महिना 10 अर्ब नोक्सान भएको अनुमान छ। पर्यटन क्षेत्रमा भएको यो नोक्सानीको असर समग्र अर्थतन्त्रमा परेको छ। नेपालमा पर्यटनले 10 लाख हाराहारीलाई रोजगारी दिएको थियो, तर कोरोना महामारीका कारण पर्यटन क्षेत्रमा काम गर्दै आएका अधिकांश प्रभावित भए। मेजर जति पनि टुरिस्टिक एरियाजहरू छन् हाम्रा नेपालका, काठमाडौँ, पोखरा, चितवन र तराईका केही क्षेत्रहरू हेर्नुहुन्छ भने तिनीहरूले पनि अहिले होटलहरू लगभग 17-18% हामी के भन्छौँ उनीहरूले आफ्नो व्यवसाय नै सिफ्ट गरिसकेको छ अहिलेको हकमा। र अन्य मजदुरको कुरामा हेर्नुहुन्छ भने यसमा यो इन्डस्ट्रीमा लगभग 10 लाखको स्ट्याटिस्टिक्सले भन्छ, विभिन्न आँकडाहरूले। र अहिलेको हकमा हामीले मजदुरको उसमा पनि निकै प्रभावित भएर मजदुरहरूले निकै दुःख पाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार सेवा क्षेत्रबाट मुलुकले प्राप्त गर्ने आय आर्थिक वर्ष 2077-78मा अघिल्लो आर्थिक वर्ष 2076-77 को तुलनामा 72 अर्ब 85 करोडले घाटामा गएको छ। यसमध्ये भ्रमण आयमा आएको गिरावटको हिस्सा ठूलो छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा भ्रमण आय 75 अर्ब 14 करोड रुपैयाँ रहेको थियो। आर्थिक वर्ष 2076-77मा भ्रमण आय 60 अर्ब 89 करोड रुपैयाँ थियो। तर आर्थिक वर्ष 2077-78मा भ्रमण आय 7 अर्ब 27 करोड रुपैयाँ मात्र भएको छ। यसरी सेवा खाता अन्तर्गत भ्रमण आयमा 53 अर्ब 62 करोड अर्थात् 88.1% को गिरावट आएको छ। पहिलो लकडाउन पछि फेरि पनि अलिकति पर्यटकीय क्षेत्रलाई चाहिँ अलिकति राहत भएको, अलिकति बढेको हो कि जस्तो लागेको थियो। तर यही वर्ष वैशाख 16मा फेरि जुन दोस्रो लकडाउन भयो अथवा मानवीय चहल पहललाई पनि बन्द गरियो, त्यसपछि भने यो क्षेत्र निकै नै मर्कामा पर्यो। आशिष, सहिता, यो तिमीले भनिहाल्यौ, यो संसारभरिकै घटनाक्रम यही भयो। विशेष गरी धेरै जस्तो मुलुकहरूमा पहिलो लहर अलिकति कन्ट्रोल भएर एउटा क्षति आर्थिक रूपमा सबै कुरा नोक्सानी भइसकेपछि अलिकति कोभिड कम भयो भन्ने कुरामा जुन हामी अलिकति चहल पहल बढ्यो, सबै कुरा सुरुवात भएको थियो। फेरि दोस्रो लहरले गर्दाखेरि दोस्रो पटक पनि धेरै ठाउँमा बन्द भएपछि नेपालमा पनि विशेष गरी फेरि एउटा अर्को इम्प्याक्ट हुन आयो। र यो रिपोर्टमा पनि हामीले नम्बर्सहरू हेऱ्यौँ। नम्बर्सहरू हेर्दाखेरि हामीले बुझ्न पनि कुरा के छ भने हाम्रो देशमा पनि यो ठुलो फुटप्रिन्ट छ टुरिज्मको। र टुरिज्म भन्दाखेरि हामीले होटल रेस्टुरेन्टलाई मात्रै बुझ्छौँ, तर हाम्रो चाहिँ ह्यान्डिक्राफ्ट उद्योगको कुराहरू भयो, त्यसपछि सपोर्ट इन्डस्ट्रिजहरू भयो, हरेक कुरा भनौँ तरकारीदेखि लिएर कुखुरा पालन हरेक क्षेत्रहरू चाहिँ एकदमै धेरै यो निर्भर यसमा यो क्षेत्रमा चाहिँ डाइरेक्टली र इन्डाइरेक्टली दुइटै हुन्छ। अब झन्डै 10 लाखभन्दा बढी मानिसहरूले चाहिँ डाइरेक्ट आफ्नो रोजीरोटी पाइरहेको थिए र यो बन्द पनि यसरी बन्द भयो कि एकदमै टोटली एउटा बत्ती नै निभा जस्तो गरेर बन्द भयो। सहित इट वाज कम्प्लिटली स्विच अफ हैन, एकदमै आशिष। र यसबाट हामीले फेरि पनि अर्को कुरा सिक्यो, जहिले पनि के भन्छ अरे नीड क्रिएट्स इन्भेन्सन कि एउटा के भन्ने एउटा अङ्ग्रेजीमा पनि भनाइ छ नि, एकदम आवश्यकता परिसकेपछि यसलाई के गर्ने त भनेर हामीलाई उपाय पनि थाहा हुन्छ भनेको जस्तो पहिला हामीले पर्यटक भन्ने बित्तिकै विदेशीलाई मात्रै फोकस गर्थ्यौँ भने आन्तरिक पर्यटन कति इम्पोर्टेन्ट छ भन्ने कुरा यो कुराले सिकायो। अब ठप्प भएको कुरा त हामीले गऱ्यौँ, तर खुसीको कुरा के हो भने अगस्टमा भन्दा सेप्टेम्बरमा पर्यटकहरू अलमोस्ट दोब्बर भइसकेका छन् अहिले नै पनि। त्यो एउटा राम्रो कुरा भयो आशिष। र त्यस्तै गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा र सडक मार्गबाट आउने हाम्रा सबै पर्यटकहरूको लागि चाहिँ अहिले भिजा पनि उपलब्ध गराइएको हुनाले अब आशा गरौँ कि हामीसँग पर्यटकहरू चाहिँ अझ बढ्ने क्रममा हुनुहुन्छ। आशिष, बढ्ने क्रममा हुनुहुन्छ र हाम्रो अर्को एउटा भिडियो रिपोर्ट छ, त्यो पनि एकचोटि हेरौँ। यसले पनि यसमा थप कुरा दिनेछ। कोरोनाको पहिलो लहरपछि केही समय पर्यटन क्षेत्रले राहत पाए पनि दोस्रो लहर आएसँगै पुनः पर्यटक आगमन बन्द भयो।
सरकारले 2078 वैशाख 16 पछि मानवीय चहल पहल जन्य गतिविधिहरू बन्द गरी निषेधाज्ञा जारी गरेको थियो। अहिले कोरोना महामारीको उच्च जोखिम हट्दै गएका कारण सरकारले विदेशी पर्यटक आगमनका लागि बाटो खुला गरेको छ। गत असोज 5 गतेको मन्त्री परिषद बैठकले नेपाल आउने विदेशी पर्यटकका लागि अन अराइभल भिसाको व्यवस्था गर्नका साथै खोपको मात्रा पूरा गर्ने पर्यटकलाई होटल क्वारेन्टिनको व्यवस्था हटाएको थियो। निर्णयसँगै विदेशबाट आउने पर्यटकलाई नेपाल प्रवेशको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सडक मार्गबाट प्रवेश गरेका पर्यटकलाई नाकामै भिसा उपलब्ध गराइँदैछ। सरकारले विदेशबाट नेपाल आगमन हुने यात्रुको व्यवस्थापन सम्बन्धी आदेश 2078 खारेज गरी विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 जारी गरी नयाँ मापदण्ड लागू गरेको छ, जसअनुसार नेपाल प्रवेश गर्नेका लागि कोरोना भाइरस विरुद्धको खोपको मात्रा पूरा गरेको 14 दिन पुगेको हुनुपर्नेछ। यसअघि 10 दिन अनिवार्य रूपमा क्वारेन्टाइन बस्नुपर्ने व्यवस्थालाई हटाएर सरकारले पूर्ण मात्रामा खोप लगाएका जुनसुकै मुलुकका नागरिकलाई नेपाल प्रवेश गर्दा अन अराइभल भिसा दिने व्यवस्था गरेको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिए। हामीले अनअराइभल भिसा दिनको लागि तोकिएका मापदण्ड चाहिँ पूर्ण डोजको खोप लगाएको 14 दिन भएको हुनुपर्छ। नेपालमा आएर चाहिँ यो भ्रमणको सुरुमा बस्नको लागि होटल रिजर्भेसन गरेको हुनुपर्छ र नेपाल आउनुभन्दा 72 घण्टाभित्रको PCR नेगेटिभ रिपोर्ट हुनुपर्छ र CCMCले डिजाइन गरेको एउटा फर्म छ, उहाँहरूको बारेमा विवरण लिने फर्म, त्यो फर्म भरेको हुनुपर्छ। यदि 4वटा कुरा पुरा भएका जुनसुकै देशका नागरिकहरू जसलाई हामीले अन्य अवस्थामा साबिकको अवस्थामा अनअराइभल भिसा दिन्थ्यौँ, त्यस्ता देशका सबै देशका नागरिकहरूलाई हामी अनअराइभल भिसा दिन्छौँ। खोपको मात्रा पूरा नगरेको नागरिकको हकमा सम्बन्धित देशमा तोकिएको नेपाली दूतावासबाट भिसा लिएपछि मात्र प्रवेश दिइने विभागले जनाएको छ। सरकारले दिएको आदेश पालना नगरे संक्रमण रोग ऐन 2020 अन्तर्गत कारबाही हुने उल्लेख छ। सन् 2021 को अगस्तमा 66,900 पर्यटक नेपाल भित्रिएका थिए। अगस्त महिनामा 5,900 पर्यटक मात्र नेपाल आएका थिए। सेप्टेम्बरको तेस्रो सातादेखि अन अराइभल भिसाको व्यवस्था गरियो। सरकारले विदेशी पर्यटकलाई अन अराइभल भिसाको व्यवस्था गरेपछि पर्यटक आगमनमा सकारात्मक प्रभाव परेको छ। पछिल्लो समयमा दैनिक 100-200 को दरले पर्यटक आगमनको सङ्ख्या बढिरहेछ। त्यसले गर्दाखेरि हामी तपाईले अघि भन्नुभयो जस्तो लामो समयपछि होशियारीपूर्वक पर्यटन व्यवसायलाई खुल्ला गर्ने तयारीमा छौँ। नेपाल पर्यटन बोर्डका अनुसार अगस्तमा भन्दा सेप्टेम्बरमा विदेशी पर्यटक आगमन झण्डै दोब्बरले बढेको छ। अहिले तपाईले स्ट्याटिस्टिकले पनि हेर्नुहुन्छ, अगस्तमा 5,000 जति हाम्रो आएको थियो भने अब यो सेप्टेम्बरमा लगभग 10,000 9,000 समथिङ छ। द्याट मिन 10,000 को हाराहारीमा हामी आइसक्यौँ। स्लोली यो गेयर अप भइरहेछ हैन। अब यो कुरालाई अब बर्डर पनि खुलेका छन्। अब यो क्रमलाई बढ्ने क्रममै छ। यो सेप्टेम्बर महिनामा 9,900 पर्यटक आएका थिए। यो संख्या हवाई मार्ग भएर नेपाल भित्रिएका पर्यटकको मात्रै हो। नेपाल आएका विदेशी मध्ये सबैभन्दा बढी भारतीय छन्। भारतबाट एक महिनामा 3,523 जना पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट 1,864, बेलायतबाट 438 र चीनबाट 233 जना पर्यटक नेपाल आएका छन्। एक महिनाको अवधिमा सार्क मुलुकबाट 3,734, सार्क बाहेक एसियाली मुलुकबाट 585, युरोपबाट 1,733, अस्ट्रेलिया न्युजिल्यान्डबाट 81, अमेरिकी महादेशबाट 2,125 र अन्य क्षेत्रबाट 1,640 जना पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। यसरी 2021 को सेप्टेम्बरसम्ममा 75,000 बढी पर्यटक नेपाल भित्रिएका छन्। यो रिपोर्ट हेरेपछि जसले जे भने पनि दिस मर्निङ लाइभबाट छुट्टी लिएर अब म आन्तरिक पर्यटक बन्छु भनेर आज मङ्गलबारको बिहानीमा मैले आफैलाई एउटा के गरे भन्छ नि प्रण गरे। प्रण गरे नै भन्नु पर्यो। प्रण त राम्रो छ। यता तिमी झन्डा झन्डै आन्तरिक पर्यटनमा गइ पनि सकेका थियौ अस्ति नै। हामीले रोकेर राख्यौँ सहिता एकछिन पख कार्यक्रम चाहिँ हामी सुरु गरिहालौँ भनेर। तर एकदमै सही कुरा हो सहिताले उठाएको कुरा कि हामी सबैजनाले एउटा विचार गर्नुपर्ने कुरा र अलिकति बिस्तारै यो माहौल पनि बन्दै गऱ्यो। किनभने पहिले हाम्रो सोचाइ भनेको पर्यटकीय हामी नेपालीले जाने भनेको ठाउँ भनेको चितवन र पोखरा मात्रै थियो प्राय गरी, जुन हाम्रो सोचमा थियो। तर अहिले चाहिँ अनेक हाम्रै देशमा पनि यति धेरै राम्रा ठाउँहरू छन्, यति धेरै घुम्ने ठाउँहरू छन् भन्ने कुरा त्यो खुल्दै जाँदाखेरि चाहिँ सबैजना र पक्कै पनि यहाँहरू घरमा टेलिभिजन हेर्दै पनि मनमा लाग्यो होला। तपाईलाई म हलिडे प्लान बनाउनलाई एउटा छोटो ब्रेकको समय दिन्छु। अब कहाँ जाने त घुम्न भन्ने प्लान गर्नुहोस् दसैँ पछि र हामी छोटो ब्रेक पछि आउनेछौँ।
वेलकम ब्याक आफ्टर दिस शोर्ट ब्रेक र हामीले अघि आन्तरिक पर्यटनको र कहाँ कहाँ घुम्न जाने भन्ने कुरा गरेका थियौँ र यो कुरा गर्न किन इम्पोर्टेन्ट छ भने यदि हामी आफै नै हाम्रो ठाउँमा जाँदैनौँ भने विदेशी पर्यटकलाई कसरी हामीले हाम्रो देश राम्रो छ भनेर भन्ने जहिले पनि भन्छौँ नि हामी के कुनै केही स्टार्ट्स फ्रम होम भनेर त्यो चाहिँ पक्कै पनि हो प्लस यति धेरै मनमोहक दृश्यहरू छन् यति धेरै राम्रा राम्रा ठाउँहरू छन् त्यसैले अब हामीले जहिले पनि भेकेसन प्लान गर्ने भन्यौँ भने पहिला आफ्ना ठाउँहरूमा भेकेसन प्लान गरौँ विदेश जाने त छँदै नै छ यो कुरालाई म के थप्न चाहेँ भने हामीले आन्तरिक टुरिज्म भने पनि एकदम स्ट्रक्चर डेस्टिनेसन्सलाई दिमागमा सोच्न पर्दैन काठमाडौँका वरिपरिका विभिन्न ठाउँहरूमा गर्न सकिने हाइकिङ भयो ओभरनाइट स्टेजहरू भयो काठमाडौँ नजिकका अरू केही नजानिएका नचिनिएका पर्यटकीय स्थलहरू छन् त्यहाँ पनि एउटा किसिमको ठुलो घुइँचो आउने गरेको रहेछ सरिता किनभने मैले यो हाम्रो कार्यक्रम सुरु भन्दा अगाडि ग्यालेक्सी 4K टेलिभिजन आउनुभन्दा अगाडि चाहिँ एक दुईवटा ठाउँमा म बाहिर जाने मौका पाएको थिएँ र त्यहाँ मलाई त्यहाँका व्यवसायहरूले के भन्नुभयो भने हाम्रो त विशेष गरी हप्ताको अन्त्यमा चाहिँ यति धेरै घुइँचो हुन्छ ठुलो सङ्ख्यामा भएका रुम्सहरू पनि त्यति बेला भरिने गर्छ कसले गर्दा भन्दाखेरि आन्तरिक पर्यटन बढे र यो आन्तरिक पर्यटन चाहिँ वरिपरिका सहरबाट काठमाडौँबाट मात्रै होइन सरिता उहाँहरू चाहिँ धेरै वरिपरिका ठाउँहरू पनि मान्छे आउने अहिले ट्रेन्ड बढेको छ उहाँले भन्नुभएको छ जुन चाहिँ हाम्रो लागि एकदम राम्रो सङ्केत पनि हो हैन एकदमै राम्रो कुरा पनि हो र कहिलेकाहीँ कस्तो हुन्छ भने सधैँ टाढा जान पनि भ्याइँदैन कि आफ्नो छुट्टी नभ्याउँदा केही नभ्याउँदा घर वरिपरिकै नजिककै आफ्नै सहरकै होटलहरूमा पनि गएर हामी बस्यौँ भने उहाँहरूलाई त कस्टमर पाइयो नि यसले त हेल्प गर्यो नि यी सब कुराहरू पनि छन् र आन्तरिक पर्यटनको कुरा गर्नुपर्दा अशेषले भनेको जस्तो हामीलाई ठ्याक्क दिमागमा आउने भनेको लुम्बिनी होस् या हाम्रा तीर्थस्थलहरू हुन् यी सबै पनि अहिले खुली पनि सकेका छन् र सेप्टेम्बर 27 मा अशेष 11 देशका राजदूतहरूले गएर यो त्यहाँ चाहिँ आन्तरिक पर्यटन दिवसको लागि पनि त्यहाँ जानुभएको त सबैजना यस्तो गर्दाखेरि पनि वर्ल्ड वाइड एरिनामा चाहिँ हाम्रो नाम अगाडि आउँछ नै पनि र फेरि पनि यसै सम्बन्धी हामीले एउटा भिडियो रिपोर्टको क्रम जारी छ अर्को एउटा महत्त्वपूर्ण भिडियो रिपोर्ट हेरिहालौँ हरेक वर्ष वर्षायाममा बन्द रहने चितवन राष्ट्रिय निकुञ्ज भित्रको पर्यटकीय गतिविधि वर्षा सकिएसँगै खुला हुने गर्दछ यस वर्ष कोरोनाका कारण वैशाख यता बन्द भएको गतिविधि अब भने खुला भएको छ निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले निकुञ्ज भित्र र बाहिरका सबै पर्यटकीय गतिविधि खुला गरिएको जानकारी दिए निकुञ्जमा पैदल यात्रासँगै निकुञ्जसँगै जोडिएका मध्यवर्ती सामुदायिक वनमा जीप र हात्ती सफारी पनि हुने गर्दछ सामुदायिक वनमा निर्माण गरिएका टावरमा रात बिताउने व्यवस्था पनि छ निकुञ्ज हुँदै बग्ने राप्ती नदीमा डुङ्गा सफारी हुने गर्दछ निकुञ्जमा मुख्य रूपमा एकसिङ गैंडा पाटेबाग लगायतका वन्यजन्तु चराचुरुङ्गी घडियाल गोही हेर्न पर्यटक पुग्ने गर्दछन् हात्ती सफारी खुलेको सौराहामा अहिले व्यवसायीहरूका 33 वटा हात्ती छन् कोरोना महामारी अघिसम्म 55 हात्ती रहेको सौराहामा हात्ती पाल्न नसक्ने भन्दै कतिपय व्यवसायीहरूले हात्ती बेचेका थिए उता गएको साउनदेखि नै लुम्बिनी क्षेत्र खुल्ला गरिए पनि सरकारले अनअराइभल भिसा खुला नगरेको कारण नेपाल बाहिरका पर्यटक आउन सकेका थिएनन् अहिले आन्तरिक पर्यटकका साथै विदेशी पर्यटक आउन थालेका छन् लुम्बिनी विकास कोषले विश्व पर्यटन दिवसको दिन लुम्बिनी क्षेत्र खुल्ला रहेको सन्देश विश्वभरि पठाएको छ यस्तै कोरोना संक्रमण घट्दै गएपछि पर्यटक आउने सम्भाव्यतालाई मध्यनजर गर्दै मनाङमा पदमार्ग खुलाइएको छ पर्यटकका लागि विशेष गरी सबैभन्दा उच्च स्थानमा रहेको तिलिचो ताल जाने बाटो मर्मत तथा पुनर्निर्माण गरिएको छ मुस्ताङमा अवस्थित हिन्दू र बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिर गत असोज 10 गतेदेखि खुल्ला गरिएको छ मन्दिर गत वैशाख महिनादेखि बन्द गरिएको थियो मुक्तिनाथ र पर्यटकीय स्थल खुलाएपछि सडक र हवाई मार्ग भएर मुस्ताङ जानेहरूको चहल पहल बढेको छ 108 धारामा स्नान र मुक्तिनाथ मन्दिरमा पूजाआजा तथा दर्शन गर्न स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ यस्तै पशुपतिनाथ मन्दिर गत असोज 1 गतेदेखि पूर्ण रूपमा खुल्ला गरिएको छ कोरोनाको दोस्रो लहर सुरु भएपछि गत वैशाख 16 गतेदेखि सर्वसाधारणको लागि मन्दिर बन्द गरिएको थियो मन्दिर खुल्ला गरेसँगै पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ उता ताप्लेजुङको पाथिभरा मन्दिर पनि असोज 1 गतेबाट दर्शनार्थीका लागि खुला भएको छ नयाँ भेरिएन्ट देखिएपछि मन्दिर 5 महिनादेखि बन्द रहेको थियो जनस्वास्थ्यको मापदण्ड पालना गरी दर्शन पूजा ध्यान तथा प्रार्थनाको लागि खुल्ला गरिएको हो पोखराको पर्यटकीय आकर्षण फेवाताल बीचमा रहेको तालबाराई मन्दिर गुप्तेश्वर गुफा महेन्द्र गुफा
विश्व शान्ति स्तूप पर्यटकको लागि खुल्ला गरिएको छ। निषेधाज्ञा पूर्ण रूपमा हटाएपछि असोज 1 गतेदेखि मन्दिर खुल्ला गरिएको हो। मन्दिर बन्द हुँदा डुङ्गा व्यवसायी तथा डुङ्गा चालक बेरोजगार हुनु परेको थियो। उता विश्वकै दोस्रो अग्लो बन्जी कुस्मामा बन्जी पनि पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। यस्तै चन्द्रागिरी केबुल कार दशैं तिहारमा पनि खुल्ने भएको छ। हाल चन्द्रागिरी हिल्समा केबुल कार मार्फत 1000 हाराहारीमा स्वदेशी तथा विदेशी पर्यटक आवत जावत गर्दै आएका छन्। चन्द्रागिरी हिल्सले दोस्रो चरणको कोरोना संक्रमणको समयको सदुपयोग गर्दै भालेश्वर मन्दिरदेखि खेल मैदानसम्म 100 मिटर लामो जिप लाइन समेत सञ्चालनमा ल्याएको छ। सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवसको अवसर पारेर पोखरामा 11 देशका राजदूतहरूले हाइकिङ गरेका छन्। जर्मनी, युएई, दक्षिण कोरिया, कतार, साउदी अरेबिया, थाइल्याण्ड, बंगलादेश, इजिप्ट, मलेसिया, फिनल्याण्ड लगायतका राजदूत पोखरा पुगेका थिए। उनीहरूले कास्कीकोटमा हाइकिङ, फेवातालमा बोटिङ, डेभिड फल्स अवलोकन सहितका पोखराका पर्यटकीय गन्तव्यहरूको अवलोकन समेत गरेका थिए। फेरि पनि अघि हामीले भन्यौँ कि यस्तो बेला पर्दाखेरि जब सबै चिज ठप्प हुन्छन् तब चाहिँ साथ दिने कसले रहेछ त भन्दाखेरि हामी यही देशवासीहरूले नै हो। त्यसैले इन्टरनल टुरिज्मको महत्त्व कति छ भन्ने कुरा यो कोभिड महामारीले हामीलाई सिकाएको छ। एउटा ट्रेन्डै बनिसकेको छ नि अशेष, हामी नेपालीहरू चाहे टन्नै पैसा खर्च गर्न किन नसकौँ तर विदेशी आउन बित्तिकै व्यवसायहरू, यो होटल प्रवर्धन गर्नेहरू हुनुहोस् वा ट्रेकिङ व्यवसायहरू हुनुहोस्, उहाँहरूले फुल फोकस चाहिँ विदेशी पर्यटकहरूलाई दिनुहुन्छ। त्यो तिमीले फिल गरेको छौ कि छैनौ? मैले एकदमै फिल गरेको छु सरिता। यो त सबैजनाले यो एउटा ठुलो चर्चाको विषय पनि केही समय अगाडि बनेको थियो। किनभने युवाहरू अहिले विशेष गरी अलिकति युवा मैले किन भने हाम्रो देशमा जुन यो एडभेन्चर टुरिज्म एउटा ठुलो स्कोप छ यसको पक्कै पनि, र हामीले अहिले नेपाललाई जुन किसिमले विश्वलाई चिनाउने पनि एडभेन्चर टुरिज्मकोबाट हो। हिमाल, पहाड सँगसँगै अरू एक्टिभिटीहरू, बन्जी जम्पिङ भयो अथवा प्याराग्लाइडिङ भयो, अल्ट्रालाइट्सहरू भयो, राफ्टिङहरू भयो, यी सबै कुरामा चाहिँ युवाहरू बढी आकर्षित हुन्छन्। र आन्तरिक टुरिज्ममा पनि विशेष गरी युवाहरूले चाहिँ यी सर्भिसेसहरू लिन जाँदाखेरि धेरैजनाले यसमा आफ्नो दुःख अथवा गुनासो पोख्नु भएको छ कि हामी जान्छौँ, हामी बढी पैसा खर्च गरौँला, हामी धेरै देर बस्छौँ, हामी ठुलो ग्रुप लिएर जान्छौँ, तर व्यवसायीहरूले चाहिँ फेरि फरेन टुरिस्टहरू देख्ने बित्तिकै हामीलाई व्यवस्था गर्नुहुन्छ, हाम्रो बस्ने ठाउँ, हामीलाई दिने खाना, हामीलाई गर्ने व्यवस्था चाहिँ अलिकति उहाँहरूभन्दा तल्लो स्तरको हुन्छ भन्ने धेरै गुनासो आएको छ। र आशा गरौँ अब उहाँहरूले यो कुरा बुझ्नुभयो होला, किनभने हाम्रो आफ्नो आन्तरिक पर्यटन भने नै एउटा फल ब्याक अप्सन रहेछ भन्ने कुरा सबैले बुझ्नुभयो होला। र यसको लागि हामीले आफ्नै भएका देशका पर्यटकहरूलाई राम्रोसित ट्रिट पनि गर्न जानु पर्यो। सही, यो ट्रिटमेन्ट राम्रो भएन भने एक्सपिरियन्स राम्रो हुँदैन कुनै पनि भेकेसन अथवा टुरिस्ट एक्सपिरियन्समा। होइन, एकदम सही कुरा हो, किनकि विदेशी पर्यटकहरू आउँदाखेरि उहाँहरूको मुद्रा हाम्रो देशमा भित्रिन्छ, त्यो आफ्नो कुरा छ। तर त्योभन्दा पनि पहिला हाम्रो देशमा त प्रायोरिटी त हामीले पाउनु पर्यो नि। पहिला सुरु हामीले मात्र होइन कि हामीले पाउनु पर्यो। र फेरि पनि व्यवसाय भइसकेपछि जो कोही आउनुहुन्छ यहाँहरूको त कस्टमर हो नि त, चाहे विदेशी हुनुहोस् या स्वदेशी। यही कुराकानीसँगै हाम्रो अर्को रिपोर्ट हेर्ने बेला भइसकेको छ होइन आशिष? पक्कै पनि त्यो रिपोर्ट एकचोटि हेरौँ। अब चाहिँ अलिकति चलपल बढेको जस्तो छ, आशा लाग्दो छ। टुरिज्म व्यवसाय हो, अब टुरिस्टमा भन्दा पनि अब नेपालीहरूमा नि अलिअलि डिपेन्ड भइरहेछ, चलपल बढिरहेछ। अब केही होला कि भन्ने आशा लियौँ। अब हामीले बुकिङहरू त खोलिदिएको छ, तर अब यसो अहिले त अब अन अराइभल भिजा पनि दिँदैछ। यसकारण चाहिँ नि अब हाम्रो बुकिङमा चाहिँ आएको त छैन, तर आउँदै कुराहरू चाहिँ हामी सुन्नमा आइरहेको छ र सायद हामी आशा गरौँ आउने कुरा चाहिँ अब राम्रै हुन्छ होला। विदेशी पर्यटकका लागि काठमाडौँको ठमेल बजार पहिलो गन्तव्य हो। त्यसैले ठमेलमा विदेशी पर्यटक लक्षित व्यवसाय धेरै छन्। पर्यटक नै नभएपछि ती व्यवसाय समस्यामा परे, कतिपय त बन्द भइसकेका छन्। अहिले बाह्य पर्यटक छिटपुट मात्रै देखिए पनि स्वदेशी उपभोक्ताका कारण चहल पहल बढेपछि ठमेल क्षेत्रका व्यवसायी उत्साहित देखिएका छन्। हाम्रो अगाडि अब दसैँ, तिहार र छठको पर्वहरू आइरहेछन्। एक प्रकारले मुभमेन्ट हुने नै हो आन्तरिक रूपले। त्यसपछि रिजनल टुरिज्ममा जहाँसम्म लाग्छ मलाई यो डिसेम्बरतिर र जनवरीको फर्स्टतिर छुट्टी मनाउन भारतीय पर्यटक लगायत हामीहरूले त्यो क्रमको हाम्रो डोमेस्टिक टुरिज्मको एक्टिभिटिज बढ्न सक्छ। र चाइनाको लागि हामी वेट गरिरहेछौँ।
र मलाई लाग्छ यो स्लोली ओपन अप नै भइरहेछ। नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको ठूलो महत्व छ। मुलुकको आर्थिक विकासको प्रमुख आधार रहेको पर्यटन क्षेत्रले विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना, आर्थिक विकास र समुन्नतिमा टेवा पुर्याउँदै आएको छ। तर कोरोना महामारीका कारण अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्र पनि नराम्ररी प्रभावित बन्न पुग्यो। 2 वर्षपछि बल्ल पर्यटन क्षेत्र चलायमान हुन थालेको छ। नेपालको अधिकांश भूभाग पहाड र पर्वतले घेरिएको छ, जसका कारण पर्यटकका लागि यातायात र हवाई सुविधा सहज छैन। यातायात बिना पर्यटनको विकास हुन सम्भव छैन। विश्वभरका अधिकांश पर्यटकले हवाई यातायात मार्फत आफ्नो यात्रा तय गर्ने गरेका छन्। सबै पर्यटकीय गन्तव्यसम्म हवाई सुविधा दिन सके मात्र पर्यटन क्षेत्रको थप विकास हुनेछ। पर्यटकहरू आउनुभयो, पर्यटकको घुइँचो बढ्न थाल्यो, सबै चिज ब्याक टु नर्मल जान थाल्यो भनेर खुसी भएर मात्र पनि त भएन नि। पर्यटकहरूलाई सजिलो बनाउनु पर्दैन होला र अशेष? पर्छ नि, कुरै छैन। र अघि मलाई भिडियो हेर्नुभन्दा अगाडि मेरो एउटा मनमा प्रश्न आएको थियो। म प्रश्न अब दर्शकहरूलाई डाइरेक्ट सोध्न सक्दिनँ, तर तिमीलाई सोध्छु। तिमीलाई एज अ एउटा टुरिस्ट ट्राभल गर्दाखेरि के कुराहरू तिमीलाई एकदम महत्त्वपूर्ण लाग्छ एज अ टुरिस्ट, यसो विचार गर्दा? एकदमै झट्ट मैले दिमागमा भन्नु पर्दाखेरि यातायातको साधन भन्नासाथ रोड सेफ्टी भयो, अनि बाटोमा हामीलाई सहज हुनको लागि टोइलेट्सहरू, खाना खानको लागि अलिकति सेफ र हाइजेनिक खानाहरू, यी यावत कुराहरू पर्छन् जस्तो लाग्छ अशेष मलाई। तिमीलाई के लाग्छ? तिमीले एकदम मैले जुन प्रश्नको उत्तर खोजेको थिएँ त्यही उत्तर दियौँ। किनभने हामीले पनि अहिले नेपालको विभिन्न ठाउँहरूमा चाहिँ घुम्दाखेरि फिल गर्ने कुरा के हो भने जस्तो एउटा ठाउँबाट एउटा गन्तव्यसम्म पुगेपछि त त्यो टुरिस्ट डेस्टिनेसनै हुन्छ, त्यो गन्तव्यमा व्यवस्था मिलाएको हुन्छ। तर पोइन्ट एबाट पोइन्ट बीमा पुग्दाखेरि चाहिँ बाटो कस्तो छ, बाटोघाटो कस्तो छ, त्यसमा सुविधा के छ, आउँदा जानको लागि पनि त्यो चाहिँ टुरिस्ट मैत्री बनाइछ कि छैन भन्ने कुरामा पनि अब हामीले विचार गर्नुपर्छ। किनभने डेस्टिनेसन मात्रै इम्पोर्टेन्ट होइन, जर्नी पनि इम्पोर्टेन्ट हो। र हाम्रो देशको भौगोलिक बनोटले गर्दाखेरि होला बाटोघाटो अलिकति अप्ठ्यारो छन्, बाढी पहिरोले गर्दाखेरि रोकिन्छ, यो सबै कुराहरूमा पनि अब समग्रमा एउटा टुरिज्मलाई डेभलप गर्ने हो भने चाहिँ यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो हामीलाई लागेको छ। र पक्कै पनि यसमा अब चाहिँ विचार पुग्छ भन्ने हामी आशा गरौँ। यति भन्दै सरिता एउटा छोटो ब्रेक पनि लिने बेला भएको छ। ब्रेकमा जाउँ, ब्रेकपछि फेरि हामी कुराकानी अगाडि बढाउँछौँ। पक्कै पनि हामीले एकदम उत्साहजनक एउटा रिपोर्ट हेऱ्यौँ, खबर दियौँ। दसैँको आगमन सँगसँगै यो एउटा रमाइलो कुरा हामीले यहाँलाई सेयर गऱ्यौँ। पर्यटन क्षेत्रले फेरि पनि नेपालको अर्थतन्त्रलाई डिरेक्टली टेवा दिने हुनाले यो एउटा यस्तो विषय हो जुन हामीले कुरा नगरिकन, यहाँहरूसामु कुरा नगरिकन, यसको बारेमा छलफल नगरिकन हामी बस्न सक्दैनौँ। एकदम सरिता, यो फेरि के छ भने दसैँ तिहार हाम्रो लागि अलिकति छुट्टीको समय पनि हो। हुन त अहिले हामीले छुट्टी धेरै लिइसकेका छौँ, स्कुल कलेजेसहरू पनि बन्द भयो, तर तैपनि यो बेलामा घुम्ने चलन पनि अलिकति बढेको छ। नेपाल बाहिर पनि जाने चलन धेरै बढेको थियो। अहिले चाहिँ अब बाहिरी कोभिडले गर्दाखेरि बाहिरी उडानहरू नभएको, बाहिर ट्राभल रिस्ट्रिक्सन भएको भएर फेरि पनि अहिले पनि मैले हेर्छु यसो परिवारमा वरिपरि साथीभाइमा पनि अब कहाँ जाने त दसैँमा, टिकाको अगाडि या पछाडि पारेर भन्ने कुराको त्यो सोच पनि बढेको छ। र त्यो सोचलाई कायमै राखौँ। फेरि पनि आन्तरिक पर्यटन चाहिँ हाम्रो एउटा अहिले मूल मुद्दा हुनुपर्छ। दुवै क्षेत्रबाट व्यवसायहरूले पनि अलिकति आन्तरिक पर्यटकहरूलाई पनि अझ बढी माया गर्नु, उहाँहरूले फेरि आउने किसिमको तपाईँले बाटो बनाइदिनु होला भन्ने आशा गरौँ। र आजको यो रमाइलो लाग्यो, मलाई आफै पनि जानकारी रमाइलो लाग्यो। आफै पनि एउटा के लाग्यो भने हामीले जुन एउटा देशको ठुलो मुद्दा छ त्यसमा चाहिँ हामी एटलिस्ट वी आर अन राइट ट्र्याक भन्ने जस्तो लाग्यो। एकदमै आशिष। अब एकैछिन प्रसङ्ग बदलौँ र तिमीलाई म एउटा प्रश्न सोध्छु। हामीले हुन्छ नि एकदम सेलिब्रिटी हाई प्रोफाइल पिपलहरूको मान्छेहरूको त कुरा गर्छौँ, कतिजनाले एकदम नाम राख्नुहुन्छ, लेगेसी राख्नुहुन्छ र मान्छेहरूको नाम कहलिन्छ। त्यस्तै गरेर प्रडक्ट्स यानि कि सामान अथवा चिजबिजमा पनि यस्तो सेलिब्रिटी प्रडक्ट भन्ने हुन्छ होला? छ नि सर, त किन नहुने, पक्कै छ। सेलिब्रिटी प्रडक्ट छ र यो चाहिँ एक किसिमले स्टेटस सिम्बल प्रडक्टको रूपमा चाहिँ हामीले जान्न सक्छौँ। र उहाँ त्यो प्रडक्ट समय सरिताले भनेको नाम पनि म लिइहाल्छु, स्टिभ जब्स र एप्पल। यो दुइटै चाहिँ के हो भने एकदम एकअर्कासँग जोडिएको नामहरू हो। अब यो हामीले प्रसङ्ग सुरु गऱ्यौँ टुडे इन हिस्ट्रीको। आजकै दिन चाहिँ स्टिभ जब्स
आजकै दिन अक्टोबर 2011 मा स्टिभ जब्स यानि कि एप्पलका फाउन्डर भन्नु मिल्यो है, पक्कै मिल्यो। एप्पलका फाउन्डरको चाहिँ मृत्यु भएको थियो। 56 वर्षको कलिलै उमेर भन्नु पर्यो मा प्यानक्रियाटिक क्यान्सरले ग्रस्त हुनुहुन्थ्यो उहाँ। यसरी संसारभर स्टिभ जब्सलाई नचिन्ने अथवा उहाँको प्रडक्ट नचिनेका अथवा युज नगरेका, अब युज नगरेका भन्दा पनि थाहा नपाएका अथवा त्यसको चाहना नराखेका हामी बिरलै मात्र छौँ होला आशिष। र अहिले विशेष गरी अहिलेको यो आधुनिक युगमा मोबाइल जुन हामी सबैजनाको साथी भएको छ, अहिले सायद अहिलेको यसो यङ्स्टर्सहरूलाई सोद्धाखेरि तपाईँलाई सबभन्दा चाहिने कुरा, तपाईँको एकदम विस लिस्टमा भएको मलाई यो किन्नै पर्ने कुरा के होला भन्यो भने धेरैजनाको मेरो विचारमा विस लिस्टमा हुने कुरा हो आइफोन, होइन? र यो आइफोनको पछाडिको चाहिँ व्यक्तित्व जसले चाहिँ आफ्नो एउटा छोटो समयमा संसारमा ठुलो एउटा आइकनिक एउटा इम्प्रिन्ट भने छान्नुभयो र धेरैजनामा चर्चित व्यक्तित्व हुनुहुन्छ स्टिभ जब। दुःखद कुरा, किनभने उहाँ अलिकति अझ यो संसारमा भइदिनु भएको भए सायद संसार टेक्नोलोजीमा अझ धेरै नयाँ नयाँ कुराहरू हुन्थ्यो होला। तर तैपनि सहित यो एकदम हामीले सबैजनाले चिरपरिचित व्यक्तित्व चाहिँ यो एकचोटि आइफोन इन्ट्रोडक्सन भिडियो पनि हामीले लिएर आएको छौँ स्टिभ जबको बारेमा देखाउनलाई, त्यो एकचोटि हेरौँ। Calling it iPhone. It ignores unintended touches. It's super smart. You can do multi-finger gestures on it, and boy, have we patented it. So, यो टुडे इन हिस्ट्री मोमेन्टले चाहिँ जहिले पनि एउटा नोस्टाल्जिक मोमेन्ट चाहिँ बिहान बिहान हाम्रो लागि, हामी सबैको लागि क्रिएट गरिदिँदो पनि रहेछ। फेरि पनि यसरी छोटो समयमा र एकदमै कलिलो उमेरमै 20 वर्षको उमेरमै विश्वका एकदम धनी व्यक्तिमध्ये पर्न सफल भएका थिए उनी। र आजको दिन उनको सम्झनामा हामीले फेरि पनि यहाँहरूसँग केही इन्फर्मेसन सेयर गऱ्यौँ। अर्को एउटा महत्त्वपूर्ण इन्फर्मेसन चाहिँ हामी दिन्छौँ, तर उहाँकै स्टिभ जबकै हामी अलिकति स्क्रिनमा अरू पिक्चर्सहरू पनि हेरिरहेछौँ। उहाँको अन्तिम दिन उहाँको रोगले उहाँलाई धेरै ग्रस्त पारेको थियो र उहाँको स्वास्थ्यमा एकदम छिटै नै एकदम नकारात्मक असर पर्न गयो र उहाँले धेरै समयसम्म उपचार पनि गराउनु भएको थियो। क्यान्सर एकदमै अप्ठ्यारो हुन्छ सहित, र त्यसमाथि पनि यो प्यानक्रियाटिक क्यान्सर भने चाहिँ एकदम ट्रिटमेन्ट पनि गाह्रो। अब उहाँ जस्तो मान्छे यति धेरै भनौँ न पैसा पहुँच भएको मान्छेले कति कोसिस गर्नुभयो होला, उहाँलाई कति कोसिस गर्यो होला र कति उहाँले पनि एउटा अप्ठ्यारो समयबाट गुज्रिनु भयो। फेरि पनि एउटा आइकनिक व्यक्तित्व, संसारले उहाँको देन र विशेष गरी अहिले हामीसँग जुन हातमा एउटा पावर भन्छ नि, त्यो इन्फर्मेसन टेक्नोलोजीको छ, त्यसलाई हामी सबैजनाले धेरै लामो समयसम्म सायद उहाँ एक किसिमले एउटा अमर व्यक्तित्व हुनुभयो टेक्नोलोजीले गर्दा। एकदमै तिमीले भनि नै हाल्यो, आइकनिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, किनकि इभन हलिउडकै एस्टन कुचर र माइकल फासबेन्डर जस्ता व्यक्तित्वहरूले पनि उहाँको जीवनीसँग सम्बन्धित धेरै चिजहरूसँग संलग्न भएर मुभिज डकुमेन्ट्रिजहरू पनि उहाँको बनेको पनि छ। सो फेरि पनि टुडे इन हिस्ट्रीमा आज उहाँको योगदानलाई उहाँलाई हामीले सम्झिन चाह्यौँ। अब यो समाचारपछि आजकै दिन अक्टोबर 5 तर 2017मा चाहिँ फेरि अर्को एउटा महत्त्वपूर्ण सूचनासहित एउटा ठुलो संसारभरि नै एउटा एउटा मोमेन्ट क्रिएट भयो, त्यो चाहिँ मिटु मोमेन्ट। र यो नाम चाहिँ फेरि छ हार्वे वाइन्स्टाइनको। उहाँ चाहिँ हलिउडको एकदमै प्रसिद्ध प्रड्युसर हुनुहुन्थ्यो र उहाँले धेरै धेरै फिल्ममा आफ्नो काम पनि गर्नुभएको थियो। तर एउटा एकदमै आफूले गरेको चाहिँ दुर्व्यवहारको कारण, सेक्सुअल मिसकन्डक्टको कारण चाहिँ उहाँको नाम आयो र उहाँलाई चाहिँ प्रहरीले आफ्नो नियन्त्रणमा लियो। र यो पनि एउटा हाम्रो भनौँ न अहिले हालको समयमा ठुलो यसले चाहिँ सोचाइमा एउटा भनौँ न महिलाहरूको राइट सम्बन्धी सोचाइमा महिलाहरूले आफ्नो आवाज उठाउने सम्बन्धमा मिटु मुभमेन्टको चाहिँ सुरुवातको रूपमा लिन सकिन्छ। एकदमै आजकै दिन 2017मा सुरुवात भएको यो यसलाई अभियान भन्दा पनि फरक नपर्ला होइन। यसले चाहिँ सम्पूर्ण एक हिसाबले कुण्ठित भएका, इभन पावरफुल भइकन पनि बाहिर कुरा निकाल्न नसकेका महिलाहरूलाई चाहिँ एकअर्कालाई सपोर्ट जस्तो भएर विश्वव्यापी रूपमा चाहिँ यो कुरा आयो। अनि यसरी आइसकेपछि हामीले नेपालमै पनि धेरै कुराहरू सुन्यौँ र यसले यो अभियानले कसैलाई पनि छोडेन आशिष, किनकि तत्कालीन प्रधानमन्त्री युनाइटेड स्टेट्सका त्यतिखेर आई थिङ्क तत्कालीन प्रधानमन्त्री प्रेसिडेन्ट
प्रधानमन्त्री नेपालको भन्दा भन्दै प्रधानमन्त्रीमा पुगेछु म। प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको पनि लगभग 20 जना जति महिलाहरूले उहाँमाथि पनि मिटुको केस लगाउनु भएको कुरा त हामी सबैजना अवगतै छौँ। एकदमै, र अहिले पनि संसारमा धेरै व्यक्तित्वहरू यसमा नाम उहाँहरूको आयो र यो मोमेन्टले चाहिँ एउटा महिलाहरूलाई आफूसँग भएको दुर्व्यवहार, आफूलाई गरिएको दुर्व्यवहार विरुद्ध चाहिँ आवाज उठाउने चाहिँ एउटा सहयोग पनि गर्यो र यसको कन्टिन्युटी अझै पनि छ। अब हामी एउटा सानो ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी स्पोर्ट्सको कुरा गर्छौँ र कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। एउटा सानो ब्रेक लिइहालौँ। ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा। अहिले भने स्पोर्ट्सको समय भएको छ। कस्तो आफैलाई नै समाचार भने जस्तो फिल भयो मलाई। समाचार नै हो, समाचार हाम्रो काम। बिहान तपाईँलाई मनोरञ्जनसँगै समाचार पनि दिने र मनोरञ्जनात्मक समाचार चाहिँ स्पोर्ट्स पक्कै पनि हो। अब स्पोर्ट्सको कुरा गर्दाखेरि अहिले हाम्रो काठमाडौँमा भइरहेको एकदम हुन त धेरै खेलहरू वर्षाले प्रभावित भयो, तर इपिएलमा के भएछ त एकचोटि हाम्रो हिजोको म्याचेसहरू र हिजोको स्कोर लाइन एकचोटि यसो हेरौँ के भएको छ इपिएलमा। हामीले इमेज हेरौँ। हिजो चाहिँ चितवन टाइगर्स र भैरवा ग्ल्याडिएटर्सको गेम भएको थियो र यो चाहिँ पहिलो खेलमा भैरवाले जित हासिल गर्यो भने दोस्रो खेलले चाहिँ पोखरा राइनोजले काठमाडौँ किङ्स 11लाई चाहिँ हराएको छ। सहिता अलिकति त्यसमा म अलिकति दुखी पनि छु। तर यो खेल चाहिँ अब अहिले अलिकति कस्तो भयो भने हुन त आयोजकहरूले सायद यो काठमाडौँमा पानी पर्ने समय त होइन, यसलाई चाहिँ अलिकति सेफै टाइम भनिन्छ, तर तैपनि अलिकति क्रिकेटको सबभन्दा ठुलो दुश्मन चाहिँ पानी हो हेर होइन। अब फुटबलमा चाहिँ पानी जति पर्यो भने पनि खेल चलाइन्छ भने मतलब एउटा लिमिटसम्ममा हुन्छ, तर क्रिकेटमा चाहिँ पानी पर्ने बित्तिकै यो पिचले गर्दाखेरि चाहिँ क्रिकेटमा दुश्मन भने चाहिँ पानी हो होइन। त्यो एउटा कुरा पनि भयो र फेरि यसले स्केड्युललाई अलिकति जुन हिसाबले एउटा प्लानिङ गरेर अगाडि बढिएको हुन्छ त्यो नै अलिकति उथल पुथल जस्तो हुन्छ अशेष। र स्केड्युलको कुरा गर्नु पर्दाखेरि अशेष 20 गते प्लेअफ र असोज 23 गते फाइनल हुने भएको छ र यो अब बहुप्रतीक्षित छ। सबैजनाले अहिले इन्ट्रेस्ट पनि छ। आशा गरौँ अब यसो लाएर पानीले चाहिँ यसलाई सहयोग गरोस् र अब आउने दिनहरूमा पानी नपर्दैदेखि खेलहरू चाहिँ एकदम टकटक हुन्छ। अब आजको चाहिँ अलिकति इन्ट्रेस्टिङ के छ भने सहिता गत शनिबार पनि खेल चाहिँ टुङ्गिन सकेको थिएन, वर्षाले गर्दाखेरि रोकेको थियो भने त्यही खेल काठमाडौँ किङ्स 11 र भैरवा ग्ल्याडिएटर्सको चाहिँ आज गेम कन्टिन्युएसन छ त्रिभुवन युनिभर्सिटी ग्राउन्ड्समा। यहाँहरूले समय छ भने इन्ट्रेस्ट छ भने यहाँहरू हेर्न जानुहोस् र क्रिकेटको रमाइलो तपाईँले उठाउन सक्नुहुन्छ। एकदमै युजुअली मलाई जहाँसम्म अवगत छौँ हामीले भनेअनुसार स्केड्युल सेयर गरेअनुसार दिनको 2टा खेल, एउटा बिहान एउटा दिउँसो हुने गर्थ्यो, तर आज चाहिँ त्यही पुरानो खेल फेरि रिपिट भएको हुनाले आज एउटा मात्रै खेल छ र फेरि एकचोटि विजेताले 50 लाख र उपविजेताले 15 लाखको उपाधि जित्नुहुनेछ भने आजको दिनसम्म पनि यदि यहाँ बाहिर बसेर दर्शक हुनुहुन्छ र बल एउटा हातले क्याच गर्नुभयो भने 50,000 क्यास यहाँहरूको लागि छ। फेरि पनि सबैजनाको लागि शुभकामना। व्यस्तताको कारणले म चाहिँ त्यो ट्राई गर्न जानु पाएको छैन सहिता, तर अब यसो भोलि पर्सितिर समय निकालेर त्यो एक हात क्याच चाहिँ यसो हुन त आज काठमाडौँ गेम छ, आज अलिकति जानुको लागि चान्सेस बढी हुन्छ। म चाहिँ अशेष यस्तो कि मलाई म गएँ र त्यो बल बाहिर आयो भने मैले क्याच गर्छु भनेर कन्फर्म छ। त्यसरी थाहा भएर कन्फर्म भइसकेपछि आफूले त्यो जानी किन जानु, बरु त्यो मौका अरूलाई नै दिन्छु भनेर म चाहिँ नगएकी हुँ खासमा। जानी कस्तो बुझिएको रमाइलो हो। ल तपाईँहरूको चान्स छ सरिता जानुभन्दा पहिले गएर क्याच गरिहाल्नुहोस्। अब क्रिकेट पछि हामी बक्सिङमा आउँ। बक्सिङ पनि अहिले सबैतिर संसारमा धेरै पैसा भएको खेल हो सहिता, यति धेरै यसमा पैसा छ र मानिसहरूको इन्ट्रेस्ट पनि छ। पे पर भ्यूदेखि लिएर डिफ्रेन्ट च्यानल संसारभरि आउँछ र बक्सिङको पनि अहिले कुरा गर्दाखेरि चाहिँ डियन्टन वाइल्डर र टाइसन फ्युरी उहाँहरू दुवैजना अहिले बक्सिङको चाहिँ एकदम चर्चित नाम। उहाँहरूको चाहिँ खेल फेरि अब चाहिँ
हुने भएको छ, तय भएको छ र यो एकदम संसारभरि यसले एउटा एकदम सनसनी मचाएको छ यो गेमले। यो गेम हुने भन्ने एक्सपेक्टेसन थियो। एक किसिमले चाहिँ बदलाको म्याच हुन्छ नि, हामी म यो म्याच गर्छु भन्ने किसिमको एकदम यसको स्टोरी पनि इन्ट्रेस्टिङ भएको छ र यो एकदम दुवैजना प्रतिद्वन्दी एकाअर्काप्रति ल म तँलाई हराउँछु भन्ने भएको भएर मैले तिमीलाई जित्छु, तिमीले मलाई लास्ट टाइम जित्यौ, अब यो पालि चाहिँ मैले तिमीलाई जित्छु भन्ने चाहिँ स्टोरी यसमा छ हैन आशिष। फेरि यी दुईटै प्लेयर मध्ये एकजना चाहिँ एकदमै हेभी वेट र हेभी मुक्केबाज हुनुहुन्छ भने अर्कोजना चाहिँ गिफ्टेड र एकदम स्विफ्ट हुनुहुन्छ र फेरि उहाँहरू दुईजना बिचको यो चाहिँ तेस्रो म्याच हो र तिमीले भनि नै हाल्यौ एकदमै बहुप्रतीक्षित म्याच पनि हो र फाइट्समा पनि अहिले स्पोर्ट्स भन्यो भने हुन त स्पोर्ट्स भन्नासाथ धेरै पैसाको कुरा गरिन्छ पनि, मनी इन्भल्भ पनि छ। फाइट पनि बक्सिङ पनि चाहिँ एकदमै किनकि आशिष अब यो राम्रो कुरा त होइन, तर जब फाइट्सहरू बक्सिङ म्याचेसहरू हुन्छन् तब मान्छेहरू आफै पनि बाजी एकदमै गरेको देखिन्छ कि स्पेसली बक्सिङमा। त्यही भएर पनि पैसा त चारैतिर नै देख्छु म त यसमा, चारैतिर छ पनि। र फेरि अहिले हुन त खेलकुदको विकासलाई पैसा आएपछि पर्पटाइज भएपछि स्पोन्सर्सहरू आएपछि खेलकुदको विकास पनि भएको छ र टेलिभिजनमा पनि अहिले टेलिभिजन राइट्सहरू यति महँगो छ कि स्पोन्सरसिपहरू ल्याउन सक्यो भने टेलिभिजन मार्फत र डिफ्रेन्ट प्लेटफर्म मार्फत अहिले चाहिँ झन् धेरै हेर्ने दर्शकको सङ्ख्या बढेको छ अहिले खेलमा। र विशेष गरी जुन चाहिँ यो क्लोज कन्ट्याक्ट स्पोर्ट्सहरू बक्सिङ र एमएमएको अहिले ग्रोथ पनि यही भएको सरिताले भने जस्तै गरी यसमा एकदम दुईजना प्रतिद्वन्दीहरू र हार्ड हिटिङ फाइट र त्यसको बेटिङ, त्यसको चाहिँ पेपर भ्यू चाहिँ राइट्सहरू, टेलिभिजन राइट्सहरूले गर्दाखेरि चाहिँ यो क्षेत्र अति धेरै अहिले धेरै चर्चामा आएको हो। हुन त क्रिकेटमा पनि अहिले सबैमा पनि फेरि नराम्रो कुरा के भने बेटिङ पनि बढेको छ। विभिन्न देशहरूमा चाहिँ के अरे बेटिङ लिगलाइज छ भने विभिन्न देशहरूमा बेटिङहरू इलिगल छ सरिता, त्यसले गर्दाखेरि झन् कम्प्लिकेसन्सहरू छ। र तर समग्रमा यसो हेर्दाखेरि पैसाले गर्दाखेरि स्पोर्ट्स र कर्पोरेटाइजेसन चाहिँ हामीले देख्न सक्छौँ एकदम संसारभरि नै यसको छ प्रभाव। पैसाले गर्दा नै यो यति हाइप हुनुको पछाडि पैसा नै हो। अशेष पैसाको कुरा पनि आइहाल्यो। यही भर्खरै हामीले गरेको फाइट बक्सिङकै कुरा गर्नुपर्दा पनि टाइसन फ्युरीको ब्याङ्क ग्यारेन्टी 30 मिलियन छ भने डायोन्टेको ब्याङ्क ग्यारेन्टी चाहिँ गेम जिते पनि हारे पनि 20 मिलियन भनिसकेपछि अब मैले त नम्बर भन्ने मात्रै हो, यो भने कति हुन्छ भनेर त क्यालकुलेटरै थिच्नु पर्ला जस्तो लाग्छ मलाई त अशेष। पक्कै पनि। र यो त हामीले फुटबलमा पनि देख्छौँ कि फुटबल खेलाडीहरूले उहाँहरूले अब बक्सिङको कुरा गऱ्यौँ, फुटबल खेलाडीको ट्रान्सफर फिज र हेर्दाखेरि त हामीले त्यो पाउन्ड र डलरको फिगरलाई नेपालीमा कन्भर्ट गऱ्यो भने त कहिलेकाहीँ क्यालकुलेटरले पनि नभए होला। त्यही भएर धेरै पैसा भन्ने हो कि सजिलोको लागि एकदम धेरै पैसा भन्ने, त्यही भनिसकेपछि अमाउन्ट भनेको धेरै पैसा। र अहिले त झन् फेरि प्रति घन्टा प्रति सेकेन्डमा कन्भर्ट गर्दाखेरि पनि बल्ल अलिकति नेपाली पैसालाई भन्ने भ्याइन्छ। फेरि पनि सबैजनाको एकदम अहिलेलाई चर्चित विषय र इन्ट्रेस्ट पनि छ। नेपालमा पनि अहिले चर्चा बढेको छ। बक्सिङ यहाँले पनि फलो गर्नुहुन्छ पक्कै पनि र हेर्नु होला म्याचेसहरू। अब बिस्तारै स्पोर्ट्स पछि अब म सरितालाई दिन्छु। आज के छ त टिप बिस्तारै के छ सरिता? हुन त यो टिप मलाई किन मेरा टिममेटहरूले मेरै लागि भन्ने टिप जस्तो पनि लाग्छ मलाई। तर टिपमा जानुभन्दा अगाडि रियल क्विक मलाई चाहिँ स्पोर्ट्सको कुरा गर्दाखेरि विगतका गएकै वर्षमा पनि नेपालले पनि एउटा ठुलो फड्को स्पोर्ट्समा मारेको भान पनि भएको छ र साँच्चीकै त्यो यथार्थ पनि हो। यो एउटा हाम्रो लागि राम्रो कुरा पनि हो किनकि स्पोर्ट्समा वर्ल्ड वाइड एरिनामा गएर हामी स्पोर्ट्समा जब इन्भल्भ हुन्छौँ आफ्नो देशको नाम राख्ने यो जतिको राम्रो कुरा अरू केही पनि छैन आशिष। ओलम्पिक भावना चाहिँ हामीले अस्ति भर्खरै टोकियो ओलम्पिक्स पनि भयो र मैले अस्ति पनि कुरा गरेको थिएँ कि ओलम्पिक्स र प्रोफेसनल स्पोर्ट्समा चाहिँ एक किसिमको अर्कै एउटा फरक पनि छ। प्रोफेसनल स्पोर्ट्स आफ्नो लागि खेलिन्छ, पैसाको लागि खेलिन्छ भनी, कुनै टिमको लागि खेलिन्छ, कुनै ओनरको लागि खेलिन्छ भनी, ओलम्पिक स्पोर्ट्स अथवा कम्पिटिटिभ स्पोर्ट्स एमेच्योर भए पनि त्यो चाहिँ देशको लागि खेलिन्छ। यसमा खेलाडीहरूले जितेपछि जुन आफ्नो मेडल पाइन्छ, देशको नाम हुन्छ, देशमा आउँदाखेरि देशमा जुन किसिमको एउटा वाहवाही एउटा स्पोर्ट्स प्लेयरले पाउँछ त्यो चाहिँ प्रोफेसनल स्पोर्ट्समा पैसा होला तर जुन मान सम्मान चाहिँ आफ्नो देशको लागि खेल्दाखेरि छ, त्यो देशको खेलाडीले जुन माया देशबाट पाउँछ त्यो चाहिँ आफ्नैमा फेरि एउटा इन्कम्पेरेबल
कुरा जस्तो लाग्छ मलाई। कहाँ नि त्यो मात्रै हो र आफू घरै बसेर हेर्दाखेरि आफ्नो देशको झन्डा देख्दाखेरि आफ्नो प्लेयरले लगाएको लुगा उनीहरूले खेलेको खेल देख्दाखेरि आफ्नो यहीँ बसिकन पनि के भन्छ त्यो गौरवले छाती ढुक्क फुल्छ अनि एउटा त्यो गुज बम्स आउने मोमेन्ट्स हुन्छ त्यसमा त कम्पेरिजनै छैन र अनि कति प्राइडको भावना हुन्छ उनीहरूलाई अलिकति केही इन्जर्ड हुँदाखेरि पनि आफूलाई दुखेको भान हुन्छ। यो तिमीले एकदम राम्रो कुरा निकाल्यो, यो चाहिँ एकदम डिरेक्टली हार्ट टु हार्ट कनेक्सन चाहिँ छ है यसमा। र यो सँगसँगै अब हामी अन्तिम समयमा आएको छौँ र हाम्रो कार्यक्रमको टिप अफ द डे के छ त सरिता आज? त्यो के छ भने नेपालीमा एउटा भनाइ नै छ, मैले नेपालीमा लगेर राख्छु के अरे काम साँचे आफूलाई खाना साँचे अर्कोलाई। खाना देख्यो भने पनि खाइहाल्नुपर्छ नत्र अर्कोले खाइदिन्छ। काम चाहिँ भोलि गर्छु भनेर राख्यो भने त्यो लास्टमा गर्नुपर्ने आफूले नै हो र जहिले पनि काम तुरुन्तै गरौँ, भोलि गर्छु भने पनि त्यो भोलि कहिले पनि आउँदैन। र त्यसैलाई तिमीले नेपालीमा भनिहाल्यो समटाइम लेटर बिकम्स नेभर, डु इट नाउ। जुन कुरा तपाईँलाई गर्न मन लाग्छ गरिहाल्नुहोस्, किनभने भोलि भन्दाखेरि त्यो कहिले पनि नहोला। यसको त एकदम पपुलर प्रचलित त हामीहरूको छिमेकी राष्ट्र भारतमा पनि यो भनाइ पनि छ, उनीहरूको पनि एउटा सेयिङ नै पनि छ। यो इङ्ग्लिस नेपाली आई थिङ्क हरेक ल्याङ्ग्वेजमा एप्लिकेबल कुरा हो, त्यसैले केही गर्नु छ भने आजै गर्नुहोस्। यति भन्दै अब क्लोजिङ पनि हामीले अहिले नै गरिहाल्नुपर्छ, किनभने गरौँला भन्दा ढिलो होला भन्ने डर भयो। क्लोजिङ भन्नाले हामीले पनि अब हाम्रो ग्यालेक्सी दिस मर्निङ लाइभबाट बिदा माग्ने बेला भएको छ। तर भोलि फेरि हामी आइहाल्छौँ 6:30 बजी यहाँको स्क्रिनमा। हामीलाई पनि हेर्दै गर्नुहोला, ग्यालेक्सी दिस मर्निङलाई पनि हेर्दै गर्नुहोला, ग्यालेक्सी टेलिभिजनलाई पनि हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। बिदा मागौँ सरिता? थ्याङ्क यू सो मच। किप वाचिङ ग्यालेक्सी टेलिभिजन, ग्यालेक्सी दिस मर्निङ। नमस्कार।